अल्ट आर कितना अल्ट आर अल्ट आर भयो त स्टार्ट भएन सर त्यही कहाँ हुन्छ अप्सन त्यही हेरिरहेको छु म त्यसै हेरिरहेको छु मोरमा के छ त रेकर्ड अन दिस कम्प्युटर भन्ने हो कि के हो रेकर्ड टु द क्लाउड अनि तपाईँ कम्प्युटरमै गर्नु अनि पछि ड्राइभमा हाल्दा हुन्छ रेकर्ड अन दिस त्यो अनि मैले अहिले गरेको कुरा अनि तिमीहरूले के पछि सुन्न मिल्छ आफैले यो हजुरको यो सबै स्क्रिन नै पछि यो पुरै मिटिङ हेर्न मिल्छ क्या सर पछि हेर्न मिल्छ हजुर ए एब्सेन्ट नै हेर्नु पायो नि त ए ल मैले रेकर्ड गरेँ कुन अप्सनमा जाने ल मैले रेकर्ड गरेँ है त ल अब सुरु गरौँ है त ओके ल अब यहाँ हेर है अब क्यालकुलेसनको पार्ट भन्नु पर्दाखेरि मैले दुई किसिमको क्यालकुलेसन प्रोसिड्युर हुन्छ है एउटा हुन्छ के त फरवर्ड पास क्यालकुलेसन हुन्छ भने अर्को के हुन्छ त ब्याकवर्ड पास क्यालकुलेसन है अब फरवर्ड पास क्यालकुलेसनले के भन्छ भन्दाखेरि चाहिँ एक्टिभिटिजहरू एज अर्ली एज पोसिबल सुरु हुन्छ भन्ने एजम्सन राख्छ हैन त्यसै गरी अर्को के हुन्छ भन्दाखेरि कुनै पनि नेटवर्क डायग्रामको लेफ्टबाट राइटतिर गइन्छ है त्यसै गरी कुनै दुई वा दुई भन्दा एक्टिभिटीहरू कुनै एउटा नोडमा मर्ज हुन्छ भनेदेखि त्यो मध्येको चाहिँ हाईएस्ट भ्यालु चाहिँ त्यसको अर्लिएस्ट अकरेन्स टाइम हुन्छ भनेर हामीले भनेको थियौँ होला क्लासमा पनि भनेको थियौँ है र त्यसै गरी यसले दुईटा प्यारामिटर दिन्छ है यो फरवर्ड पास क्यालकुलेसनले अर्लिएस्ट स्टार्ट टाइम र अर्लिएस्ट फिनिश टाइम भनेर दिन्छ पहिले सरसर्ती हामी के हेरौँ त भन्दाखेरि चाहिँ फरवर्ड पास क्यालकुलेसनलाई हेरौँ यो नोडको हिसाबले हेरौँ है जस्तो यहाँ है मैले यहाँ कर्सर पनि राखिरहेको छु यो नोड नम्बर 1 मा हामीले हेर्ने हो भने जस्तो यो माथिपट्टिको जुन यो 0 भन्ने भ्यालु छ यो 0 भन्ने भ्यालु के हो त भन्दाखेरि अर्लिएस्ट अकरेन्स टाइम अफ दैट पर्टिकुलर नोड किनभने एक्टिभिटीहरू के हुन्छन् त भन्दाखेरि नोडबाट सुरु हुन्छन् र नोडमा गएर नि के हुन्छ त भन्दाखेरि चाहिँ इन्ड हुन्छ है भनेपछि यो 0 भनेको के भयो भन्दाखेरि एक्टिभिटी नभनौँ नोड नम्बर 1 को के भयो त अर्लिएस्ट अकरेन्स टाइम भयो अब हेर नोड नम्बर 2 मा हेर्दाखेरि के बुझिन्छ भन्दाखेरि चाहिँ ए भन्ने एक्टिभिटी के छ त भन्दाखेरि 1 र 2 को बिचमा छ भनेपछि यो ए भन्ने एक्टिभिटी भइसके पछाडि यो कहाँ गएर सक्यो त 2 मा सक्यो 2 को अर्लिएस्ट अकरेन्स टाइम है अर्लिएस्ट अकरेन्स टाइम भनेको 0 मा यो कति त ड्युरेसन 1 जोडेपछि कति आयो त भन्दाखेरि 1 भनेर आयो है त्यसरी नोड नम्बर 3 मा कति आयो त 0 + 6 = यो 6 आयो त्यसैगरी यहाँ के भयो त भन्दाखेरि 0 + 2 = कति भयो त 2 भनेर आएको छ है यहाँ अब हेर डी भन्ने एक्टिभिटीमा जाउँ अथवा 5 नम्बरको नोडमा जाउँ है त डी भन्ने एक्टिभिटी छ यहाँ कति छ त यसको अर्लिएस्ट अकरेन्स टाइम 1 छ 1 मा कति जोड्नु पर्यो त 2 जोड्नु पर्यो है 1 मा 2 जोड्दाखेरि यहाँ 3 हुनु पर्ने हो तर यहाँ मैले कति लेखेको छु भन्दाखेरि 5 लेखेको छु कसरी भन्दाखेरि चाहिँ 1 प्लस अब यतापट्टि हेर यो 4 भनेर पनि छ ई को लागि 1 + 4 ले यहाँ कति हुन्छ त 5 हुन्छ है अनि यो डमीको टाइम हुँदैन डमी डज नट कन्ज्युम टाइम नर रिसोर्सेस है त यो 5 + 0 = कति भयो त भन्दाखेरि 5 भयो भने चाहिँ यहाँ दुईटा भ्यालु आएको थियो एउटा यताबाट हेर्दाखेरि 1 + 2 र 3 भएको थियो यताबाट हेर्दाखेरि के भयो त 5 + 0 = 5 भयो है भनेपछि त्यो मध्येको के गर्ने त भन्दाखेरि चाहिँ हाईएस्ट भ्यालु लिने किन हाईएस्ट भ्यालु लिएको त भन्दाखेरि बिकज द लंगेस्ट पाथ इन द नेटवर्क डायग्राम इज द क्रिटिकल पाथ है त त्यो कारणले गर्दाखेरि हामीले के गरेको त हाईएस्ट भ्यालु लिएको त्यसैगरी यतापट्टि हेरौँ 7 नम्बरको नोडमा यहाँ कति छ त 6 + 3 = कति भयो त 9 भयो त्यसैगरी यो नोडमा हेर त 6 + 0 = 6 हुन्छ अनि यहाँ कति छ त 2 + 4 = कति हुन्छ दुईटा भ्यालु 6 र 6 आउँछ जुन 6 लाई लिए पनि भयो भन्ने खालको कुरा भयो त्यसैगरी यहाँ माथि नोड नम्बर यो 9 लाई हेर्ने हो भनेदेखि चाहिँ कति भयो त 5 + 2 ले कति भयो 7 भयो अनि यहाँ हेर त यो नोड नम्बर 10 मा दुईटा एरो आएको छ भने यहाँ पक्कै पनि दुईटा भ्यालु हुन्छ भन्ने कुरा हामी बुझ्छौं है कसरी त भन्दाखेरि यो 7 + 3 ले कति भयो एउटा 10 भन्ने भ्यालु हुन्छ अर्को 9 + 5 ले कति हुन्छ त 14 भन्ने भ्यालु हुन्छ त्यो मध्येलाई मैले के गरेको छु त हाईएस्ट भ्यालु लिएको छु
अनि अर्को के भयो त 14 + 4 ले कति भयो त यहाँनेरि 18 भयो। त्यसै गरी 15 + 3 ले सरी 6 + 3 ले कति भयो 9 भयो। 18 र 9 मध्ये कुनलाई लिने त 18 लाई लिने भन्ने खालको कुरा भयो। भनेपछि यो 18 के भयो त भन्दाखेरि लास्ट नोडको अर्लिएस्ट अकरेन्स टाइम भनिसके पछाडि त्यो भन्दा पछाडि हाम्रो कुनै पनि केही एक्टिभिटीहरू छैनन् भनेपछि हाम्रो प्रोजेक्ट के भयो त त्यो पोइन्टमा गएर सकियो। सकियो भनिसकेपछि अब हाम्रो प्रोजेक्टको ड्युरेसन भनेको पनि कति हुन्छ त भन्दाखेरि टोटलमा 18 डेज हुन्छ भनेर बुझ्नु पर्यो है। ठीक छ। त्यसै गरी अब ब्याकवर्ड पास क्याल्कुलेसनमा केही पनि गर्ने होइन कि घटाइदिने हो है। त्यो भन्नुको मतलब के हो त अब हामीले लेटेस्ट अकरेन्स टाइम निकाल्छौँ। लेटेस्ट अकरेन्स टाइममा अघि भने जस्तै के हुनु पर्यो त भन्दाखेरि एक्टिभिटी आर अज्युम टु स्टार्ट एज लेट एज पोसिबल है। ढिलो गरी सुरु हुन्छ भन्ने खालको एजम्पसन भयो। त्यसै गरी दोस्रोमा के हुन्छ राइटबाट यता राइटबाट हामी कता जानु पर्यो लेफ्टतिर जानु पर्यो। वर्षा सर झुकेर झुकेर अब लेफ्ट राइटबाट कता जानु पर्यो त लेफ्टतिर जानु पर्यो। त्यसै गरी जुन नोडमा गएर मर्ज हुन्छ अघि हामीले के अरे फरवर्ड पासमा हामीले हाइएस्ट भ्यालु लिएको थियौँ भनेदेखि अब केलाई लिने हो त भन्दाखेरि चाहिँ स्मलेस्ट भ्यालु लिने हो र यसले दुईटा प्यारामिटर दिन्छ है। ब्याकवर्ड पासले एलएसटी र एलएफटी भन्ने कुरा दिन्छ। जस्तो यहाँ हेर पहिले अकरेन्स टाइम निकालौँ अनि एलएसटी इएसटी इएफटी तिर अनि हामी पछि जाउँला है। अब हेर 18 दिनभन्दा अगाडि बढ्न सकिँदैन भनेपछि यो प्रोजेक्टको ड्युरेसन 18 भयो र यसको लेटेस्ट अकरेन्स टाइम पनि कति भयो त भन्दाखेरि 18 भयो। अब यो 4 घटाइदेऊ। अब यहाँ हेर यो 4 घटाउँदाखेरि यहाँ हेर तलपट्टि 14 भनेर आछ। 18 - 4 14। त्यसै गरी 18 - 3 कति भयो त 15 भयो। अब हेर त यो 14 छ भने यो 14 बाट यो 3 घटाउनु पर्यो। यता माथि 9 नम्बरको नोडमा जाँदाखेरि 14 बाट 3 घटाए कति भयो त 11 भयो। त्यसै गरी 14 बाट 9 घटाए 14 बाट 5 घटाए कति भयो त 9 भयो। त्यसै गरी यताबाट हेर त माथिपट्टि नै फेरि 11 बाट 2 घटाए कति भयो 9 भयो। 9 - 0 गर्दा कति भयो त यो 9 नै भयो। अनि 9 ल यही नम्बर 2 लाई हेरौँ। 9 - 4 गर्दाखेरि कति आउँछ एउटा 5 आउँछ। अर्को 9 - 2 गर्दा कति आउँछ 7 आउँछ। यहाँ दुईटा भ्यालु आउने भयो 5 र 7 भन्ने भ्यालु आउने भयो। तर कुनलाई लिनु पर्यो त अब स्मलेस्ट भ्यालुलाई। भनेपछि जति एउटा पुच्छर टाँसिएको छ त्यतिवटा भ्यालु हुन्छ ब्याकवर्ड पास गर्दाखेरि है। फरवर्ड पास गर्दाखेरि जति एउटा टाउको छोको हुन्छ त्यो नोडमा त्यतिवटै भ्यालु हुन्छ भनेर बुझ्नु पर्यो। र फरवर्ड पास गर्दा हाइएस्टलाई लिने ब्याकवर्ड पास गर्दाखेरि लोएस्टलाई लिने है त। अब हेर जस्तो 15 माइनस तिम्रो 4 भनेको कति भयो 11 भयो। 15 - 0 भनेको यहाँ कति हुन्छ यो डमीलाई घटाउँदाखेरि यहाँ 15 हुन्छ। अर्को कति हुने भयो त भन्दाखेरि यहाँ 9 - 3 भनेको कति भयो त 6 भयो भन्ने खालको कुरा भयो। त्यसै गरी अब यो नोडमा आउँदाखेरि हेर्दा नम्बर 1 को नोडमा आउँदाखेरि तीनवटा पुच्छर छ भने तीनवटा भ्यालु हुन्छ। जस्तो 5 - 1 कति भयो। अर्को 6 - 6 कति 0। अर्को 11 - 2 कति भयो त 9 भयो। भनेपछि त्यो तीनटा मध्ये कुनलाई लिनु पर्यो त भन्दाखेरि चाहिँ सानो भ्यालु भनेको चाहिँ 0 भन्ने भ्यालुलाई लिनु पर्यो। भनेपछि एट लास्टको है लास्टको नोड ब्याकवर्ड पास गर्दाखेरि लास्टमा आउने नोडको भ्यालु चाहिँ के हुनु पर्यो त भन्दाखेरि चाहिँ 0 भनेर चाहिँ आउनै पर्यो। यदि 0 आएन भने समवेयर मेरो एडिसन र सब्ट्र्याक्सन चाहिँ मेरो मैले कतै केही गल्ती गरेको छु भनेर चाहिँ बुझ्नु पर्यो है। यदि 0 आएन भनेदेखि चाहिँ ठिक छ बुझिन्छ। अब हेर अब हामी के निकालौँ भन्दाखेरि 4वटा प्यारामिटरलाई निकालौँ है। अब मैले तिमीहरूलाई क्लासमा पढाउँदाखेरि चाहिँ एउटा यसरी एउटा बक्स बनाउने भनेर पनि मैले तिमीहरूलाई गराएको थिएँ होला होइन। जस्तो एउटा म फर एक्जाम्पल जस्तो ए भन्ने एक्टिभिटीको म एउटा सानो बक्स बनाइदिन्छु। त्यस पछाडि मुखले क्याल्कुलेसन गर्न सकिन्छ है। जस्तो यहाँ जस्तो यो बक्स बनायो भने यो टप लेफ्ट ह्यान्ड कर्नर भनेको के हुन्छ इएसटी हुन्छ हैन। टप राइट ह्यान्ड कर्नर भनेको के हुन्छ त इएफटी हुन्छ। बटम राइट ह्यान्ड कर्नर भनेको के हुन्छ एलएफटी हुन्छ। र यो भनेको के हुन्छ त एलएसटी हुन्छ भन्ने खालको कुरा हो है। जस्तो अब यो 4वटा प्यारामिटर इएसटी इएफटी एलएसटी एलएफटी है। यो के भयो त भन्दाखेरि अर्लिएस्ट यो के भयो त अर्लिएस्ट स्टार्ट भयो है। यो बुझ्छ होला तिमीहरूले। यो के भयो त भन्दाखेरि अर्लिएस्ट फिनिश भयो। यो लेटेस्ट फिनिश भयो। यो के भयो त लेटेस्ट स्टार्ट भयो है त। जस्तो ए भन्ने एक्टिभिटीको लागि हेर
के हुने भयो त हेर एक्टिभिटी ए भन्ने कुरा यहाँ छ भने यसको सबभन्दा चाँडो सुरु हुने टाइम कुनलाई हेर्नु पर्यो त यो 0 लाई हेर्नु पर्यो भनेपछि अर्ली स्टार्ट कति भयो त भन्दाखेरि यसको भ्यालु 0 यसलाई अब हामीले कति दिन काम गर्नुपर्छ त 1 दिन यो यताको भ्यालु हेर्ने हैन है यो नोडको भ्यालु हेर्ने हैन 0 यसलाई कति दिन काम गर्नुपर्छ 1 दिन भनेपछि 0 + 1 = कति हुने भयो त अर्लिएस्ट फिनिश टाइम सबभन्दा चाँडो सकिने टाइम कति भयो त यो 1 भयो त्यसैगरी अब हेर लेटेस्ट भन्ने बित्तिकै यो चीजलाई हेर्नु पर्यो यसलाई कति दिनमा सक्यो हुने रहेछ त हेर त यहाँ 5 दिन छ नि लेटेस्ट अकरेन्स टाइम भनेको त लेटेस्ट फिनिश टाइम कति भयो त भन्दाखेरि चाहिँ यो 5 भयो ह यो 5 भयो त्यसैगरी 5 माइनस यसलाई कति दिन काम गर्नुपर्छ त 1 दिन त काम गर्नै पर्यो भनेपछि 4 दिनमा सुरु गरे हुने रहेछ नि त भनेपछि 5 - 1 कति भयो त भन्दाखेरि यो 4 भयो भन्ने खालको कुरा भयो है भनेपछि यो दुईटाको डिफरेन्स हेर एलएस र ईएस अनि एलएफ र ईएफ को डिफरेन्स हेर त बराबर आउनु पर्छ है त्यो बराबर आएन भने पनि मैले क्याल्कुलेसन गलत गरिरहेको छु भनेर बुझ्नु पर्यो है ठीक छ बुझिन्छ त्यसैगरी अब हेर जस्तो एच भन्ने एक्टिभिटीलाई हेरौँ है त फर एक्जाम्पल मैले एकैचोटि एच लाई देखाइदिएँ जस्तो हेर एच को लागि के हुने भयो यो 5 ह अर्ली स्टार्ट टाइम कति भयो 5 5 + 2 कति हुने भयो 7 यसको ढिलोमा कहिले सकिन्छ त 11 यो 11 भयो 11 - 2 कति भयो त यो अब 9 भयो अब हेर 11 बाट 7 घट्यो 4 9 बाट 5 घट्यो 4 है त त्यसैगरी यो एफ भन्ने एक्टिभिटीलाई हेरौँ है त फर एक्जाम्पल अब एकचोटि एफ लाई हेरौँ एफ लाई हेर्दा के देखिने भयो भने त 6 अहिले 6 भयो 6 + 3 कति भयो 9 भयो त्यसैगरी यहाँ कति छ त 9 हैन अब यो भित्र बसेन है 9 - 3 भनेको कति भयो त 6 भयो यहाँ हेर है यो डिफरेन्स कति छ हेर त 0 आयो नि दुईटैबाट 0 आएको छ नि भनेपछि यदि कुनै पनि एक्टिभिटीहरुको त्यो डिफरेन्सेस 0 हुन्छ भनेदेखि त्यो एक्टिभिटीहरु के हो त भन्दाखेरि चाहिँ क्रिटिकल हो भनेर बुझ्नु पर्यो है क्रिटिकल हो भनेर बुझ्नु पर्यो अनि अर्को कुरा मैले तिमीलाई भन्न बिर्सेँ अलिकति क्रिटिकल पाथ पत्ता लगाउनको लागि मैले तिमीलाई पनि भनेको थिएँ क्लासमा यो टीई र टीएल है यसलाई हामी के भन्छौं त भन्दाखेरि यो यसलाई हामीले के भनेको थियौं टीई भनेर पढाएको थियौं होला यो टीई भनेको के हो त भन्दाखेरि अर्लिएस्ट अकरेन्स टाइम हो र यो टीएल भनेको के हो त भन्दाखेरि चाहिँ लेटेस्ट अकरेन्स टाइम हो टीएल र टीई भनौं को डिफरेन्स भनौं चाहे टीई र टीएल को डिफरेन्स भनौं त्यो डिफरेन्स 0 भएको उसमा चाहिँ 100% त होइन तर 99% चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ क्रिटिकल एक्टिभिटी हुन जान्छ जस्तो यहाँ तिमीले डार्क एरोबाट तिमीले यहाँ देख्न सकिरहेछौ यो भनेको के हो त भन्दाखेरि चाहिँ क्रिटिकल पाथ हो जस्तो हेर यो दुईटाको डिफरेन्स हेर त 0 - 0 0 6 - 6 कति 0 9 - 9 कति 0 14 - 14 कति 0 18 - 18 कति 0 भने टोटल 18 डेज आउनु पर्यो 6 6 + 3 9 9 + 5 14 14 + 4 18 भनेपछि यो पाथ देखि बाहेकको अरु कुनै पनि पाथबाट तिम्रो चाहिँ हैन लंगेस्ट ड्युरेसन चाहिँ हुँदैन अथवा 18 चाहिँ कुनै पनि पाथबाट पुग्दैन भन्ने खालको कुरा हो है जस्तो फर एक्जाम्पल अब एउटा म लास्ट गर्दिन्छु यसको के भन्ने एक्टिभिटीको त चारवटा प्यारामिटर हेरौँ है त सरी के भन्ने प्यारामिटरको हामी चारवटा प्यारामिटरलाई हेरौँ के भन्ने एक्टिभिटीको जस्तो फर्स्टमा के हुन्छ त यसको अर्ली स्टार्ट टाइम 7 7 + 3 कति भयो 10 अनि यो कतिमा दिनमा सकिन्छ त भन्दाखेरि यो 14 दिनमा सकिन्छ 14 14 14 माइनस अनि यो 3 भनेको कति भयो त 11 है भने के बुझ्यो त भन्दाखेरि दुईटाको डिफरेन्स 11 बाट 7 घट्यो 4 14 बाट 10 घट्यो 4 भनेपछि यसको 4 दिनको फ्लोट छ भन्नुको मतलब दिस के एक्टिभिटी इज नट द क्रिटिकल एक्टिभिटी है क्रिटिकल एक्टिभिटी हुनको लागि के हुनु पर्यो त भन्दाखेरि त्यो एक्टिभिटीको फ्लोट भन्ने कुरा चाहिँ के हुनु पर्यो त 0 हुन्छ भनेर भन्नु पर्यो है यति चारवटा प्यारामिटर निकालिसके पछाडी अझै तिमीले के निकाल्नु पर्ने हुन्छ त भन्दाखेरि अर्को चारवटा प्यारामिटरलाई निकाल्नु पर्ने हुन्छ त्यो चारवटा प्यारामिटर के हो त भन्दाखेरि चाहिँ टोटल फ्लोट प्री फ्लोट इन्डिपेन्डेन्ट फ्लोट जसलाई हामी के भन्छौं आइएफ1 भनेर भन्छौं त्यसैगरी अर्को के हो त भन्दाखेरि चाहिँ इन्टरफेरिङ फ्लोट हो भनेर भन्छौं हामी है जस्तो अब हेर त्यो चारवटा प्यारामिटरको पहिलो फ्लोट भनेको टोटल फ्लोट एकदम सजिलो छ यो जुन बक्सा भरिसके पछाडी तिमीले यो दुईटाको जुन यो डिफरेन्स हेर्छौ नि
एलएस र इएस भनौँ, चाहे एलएफ र इएफ दुईटैको भ्यालु के आउँछ, बराबर आउँछ। भनेपछि त्यो दुईटैको भ्यालु भनेको के हो त भन्दाखेरि टोटल फ्लोट। टोटल फ्लोट भनेको के हो त भनेर भन्दाखेरि चाहिँ कुनै पनि एक्टिभिटीलाई, जस्तो यो ए भन्ने एक्टिभिटीलाई यहाँ 4 दिनले डिले गर्न सकिन्छ। 4 दिनले डिले गर्दाखेरि पनि तिमीहरूको ओभरअल प्रोजेक्टको ड्युरेसन जुन यो 18 भन्ने कुरा छ, यो 18 चाहिँ तिम्रो डिले हुँदैन अथवा 18 लाई चाहिँ एक्सिड गर्दैन भने त्यस्तो टाइम मार्जिनलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ टोटल फ्लोट भनेर भन्छौँ है। त्यस्तै गरी बी भन्ने एक्टिभिटीको टोटल फ्लोट कति हुन्छ त, 0 हुन्छ, किनभने यो के हो, क्रिटिकल भयो। त्यसै गरी यो एक्टिभिटीको कति हुन्छ त फ्लोट, कति हुन्छ भन त, 9 हुन्छ होला हो हैन। यो झुकियो भने यहाँबाट हेरे पनि हुन्छ, 11 - 2 कति हुन्छ त, 9 हुन्छ। त्यसै गरी डी भन्ने एक्टिभिटीको टोटल फ्लोट कति हुन्छ त, 4 हुन्छ है, बुझिन्छ। अर्लिएस्ट स्टार्ट टाइम कति भयो, 1 भयो, 1 + 2 ले कति भयो, 3 भयो, यो कति भयो त, 9 भयो, 9 - 2 भनेको कति भयो त, 7 भयो, भनेपछि कति हुँदो रहेछ त, 6 हुन्छ जस्तो लाग्यो मलाई हो। यसको सर हेर्दाखेरि 1 + 2 ले कति भयो, 3, लास्टको कति भयो, 9, 9 - 2 ले कति भयो, 7, भनेपछि 6 हुँदो रहेछ यसको। त्यसै गरी ई भन्ने एक्टिभिटीको कति हुन्छ त भन्दाखेरि चाहिँ कति भयो त, 1 + 4 ले कति भयो, 5, 9, 9 - 4 ले कति भयो त, 5 है। भनेपछि यसको कति हुँदो रहेछ त, 4 भन्ने खालको कुरा हुँदो रहेछ। टोटल फ्लोट निकाल्न सायद गाह्रो छैन तिमीहरूलाई है। अब फ्री फ्लोटतिर जाउँ। अब फ्री फ्लोट भनेको के हो त भन्दाखेरि चाहिँ अघि हामीले के भन्यौँ भन्दाखेरि चाहिँ ओभरअल प्रोजेक्टको ड्युरेसन डिले हुनु हुँदैन भनेर भन्यौँ टोटल फ्लोटलाई है। फ्री फ्लोट भनेको के हो त भन्दाखेरि चाहिँ त्यसलाई सक्सिड गर्ने जुन एक्टिभिटी हुन्छ, जुन एक्टिभिटीको तिमीहरूले फ्री फ्लोट निकाल्न गइरहेछौ त्यसलाई फलो गर्ने अथवा त्यसलाई सक्सिड गर्ने जुन एक्टिभिटी हुन्छ, त्यो एक्टिभिटीको अर्लिएस्ट स्टार्ट टाइम चाहिँ डिले चाहिँ हुनु भएन। अर्लिएस्ट स्टार्ट टाइम चाहिँ डिले चाहिँ हुनु हुँदैन। यसको फर्मुला के हो त भन्दाखेरि चाहिँ, यसको फर्मुला के थियो त भन्दाखेरि चाहिँ ESTF JK माइनस EFTF IJ भनेर हामीले पढाएको थियौँ होला। फर्मुला सम्झिने प्रयास यसमा मनन गर है तिमीहरूले एकचोटि। ESTF JK माइनस EFTF IJ है, यहाँनिर देखिन्छ ESTF JK माइनस EFTF IJ है। अब यो सम्झ है एकचोटि। अब फर इक्जाम्पल अब यहाँ हेरौँ, जस्तो यहाँ हेर, अब एक्टिभिटी ए को लागि है हेर, 1 नम्बरको नोड के भयो, आई भन्ने नोड भयो, 2 नम्बरको नोड के भयो, जे भन्ने नोड भयो, र के भन्ने नोड कुन भयो त भन्दाखेरि यो 5 लाई माने पनि भयो, यो कति 6 लाई माने पनि भयो है। किनभने यो डी र ई भन्ने कुरा चाहिँ के छ त भन्दाखेरि एउटै नोडबाट सुरु भएका छन्। भनेपछि जे के भनेर जुनलाई माने पनि हुन्छ, किनभने दुईटैको अर्लिएस्ट स्टार्ट टाइम कति हो त भन्दाखेरि 1 हो है। अब हेर ESTF JK भन्नुको मतलब के हो, 1 भन्ने कुरा चाहिँ के भयो त, ESTF JK भयो। अनि EFTF IJ भनेको यसको अर्लिएस्ट फिनिश टाइम कति हो त भन्दाखेरि 0 + 1 = 1 भनेपछि 1 - 1 = कति हुने रहेछ त्यसको फ्री फ्लोट, 0 हुने रहेछ। सर यो अरूको भोइस म्युट गर्नु यो होइन मेरै इको आइरहेको छ, सबैको म्युट गरिदिनु सर अनि सही होला। एकैछिन है, केही आवाज बुझ्दैन सर। एकैछिन है। ल
अब हेर है त यहाँ फ्री फ्लोटको लागि है मैले भन्दै थिएँ। अब जस्तै यति डी भन्ने एक्टिभिटीलाई हेरौँ है। जतिरा यो आई यो जे यो के जेके को अर्ली स्टार्ट टाइम कति हो 5 हो। जेके को अर्ली स्टार्ट टाइम कति भयो त 5 भयो। यो 5 भयो। अनि यसको अर्ली फिनिश टाइम कति भयो त भन्दाखेरि यसको 1 यो 1 + 2 = 3 3 भनेको के भयो त भन्दाखेरि चाहिँ अर्लिएस्ट फिनिश टाइम आइजे को भनेपछि 5 - 3 = कति हुने रहेछ त भन्दाखेरि डी भन्ने एक्टिभिटीको चाहिँ 2 डेज को चाहिँ हामीसँग के छ त भन्दाखेरि चाहिँ फ्री फ्लोट रहेछ भनेर हामी बुझ्न सक्छौं। त्यसैगरी अब हेर यो जुन क्रिटिकल जुन एक्टिभिटीजहरु छन् यो क्रिटिकल एक्टिभिटीजहरुको लागि चाहिँ मैले क्लासमा पनि तिमीलाई भनेको थिएँ आँखा चिम्लेर के गर्दिने बाकीको कलमलाई चाहिँ तिमीले के गर्दिने त भन्दाखेरि 0000000 भनेर राख्दिने है त्यो चीजलाई चाहिँ। अब हेर अब त्यस्तै गरी ल भनौं न जी भन्ने एक्टिभिटीको फ्री फ्लोटलाई हेरौं। जी भन्ने एक्टिभिटीको फ्री फ्लोट है त आई जे के को अर्ली स्टार्ट टाइम कति 6 माइनस यसको अर्ली फिनिश टाइम कति हुने भयो त भन्दाखेरि यो 2 + 4 कति भयो त 6 6 - 6 कति भयो त भन्दाखेरि चाहिँ 0 भयो भन्ने खालको कुरा हो। है अब यहाँ हेर एउटा पोइन्ट बुझौं। अब अर्को लास्टको यो जे भन्ने एक्टिभिटीको हेर है। अब हेर यो आई भयो जे भन्ने एक्टिभिटीलाई यो आई भयो यो जे भयो के छ त छैन है। यदि के छैन भने यतापट्टि यहाँ त प्रोजेक्ट के भएको छ हाम्रो इन्ड भएको छ यस पछाडि हामी उता जाँदैनौं अथवा प्रोजेक्टको एक्टिभिटीहरु केही पनि छैनन् भनेपछि यसलाई दुई तरिकाबाट गर्न सकिन्छ। एउटा छैन भन्ने हिसाबले के गर्दिने भन्दाखेरि ठाडै 0 किनभने यसको सक्सेसर अथवा फलोवर नै छैन भनेपछि त्यसको अर्ली स्टार्ट टाइमलाई डिले गर्ने कि गर्ने भन्ने खालको कुरा केही मिनिङ हुँदैन। भने प्रोजेक्ट नै हाम्रो के हुन्छ त भन्दाखेरि यो 11 नम्बरको नोडमा गएर हाम्रो के हुन्छ त भन्दाखेरि इन्ड हुन्छ। त्यो कारणले गर्दाखेरि हामी के गर्न सक्छौं त एउटा अप्सन चाहिँ ठाडै फ्री फ्लोटको भ्यालु 0 भनेर राख्छौं। तर होइन यहाँनेरि कुनै के इमेजिनरी छ भन्ने जस्तो एजम्पसन भयो भनेदेखि चाहिँ 18 भनेको के भयो त भन्दाखेरि चाहिँ जेके को के भयो अर्ली स्टार्ट टाइम भयो। 18 माइनस के गर्नु पर्यो त भन्दाखेरि यसको आइजे को ईएफटी भनेको कति भयो त 6 + 3 = कति भयो त 9 भयो। भनेपछि 18 - 9 = 9 आइदर तिमीहरुले 0 राखे पनि भयो अथवा 9 राखे पनि भयो। त्यो भ्यालु तिमीले जुन राखे पनि रङ चाहिँ हुँदैन भन्ने खालको कुरा हो। तर लजिकल्ली चाहिँ के भनिन्छ भन्दाखेरि 9 राख्नु भन्दा चाहिँ तिमीले 0 राख्दाखेरि राम्रो हो किनभने यसलाई सक्सिड गर्ने कतै केही एक्टिभिटीजहरु छैनन् भन्ने खालको चाहिँ भएको हुनाले चाहिँ तिमीले चाहिँ के गर्दिने भन्दाखेरि चाहिँ 0 भनेर राख्दिनु है। फ्री फ्लोट भने अब यही त हो नि EST of JK - EFT of IJ है। अब लगभग भइहाल्यो। अब इन्डिपेन्डेन्ट फ्लोट तिर जाउँ है त। इन्डिपेन्डेन्ट फ्लोट हजुर मर्ज भएको केसको भन्नु जस्तो मर्ज भएको भन्नाले जस्तो ई को भन्नु पर्यो ल हेर यीलाई के फरक पर्दैन आईजेके का यो डमीलाई नै हेर न आईजेके नै भनेर भन। अब हेर है यहाँ 5 भन्नु र यहाँ 5 भन्नु कुरो एउटै हो यो हैन किनभने यो 5 ले गभर्न गरिरहेछ भनेपछि जेके को अर्ली स्टार्ट टाइम कति भयो त भन्दाखेरि चाहिँ 5 भयो जेके को लागि माइनस यसको कति भयो त 1 + 4 कति भयो त 5 भयो 5 - 5 कति भयो त 0 भयो है। अब मर्ज भएको भनेको के छ र अब जस्तो यो यसको लागि भन्ने खालको कुरा भएन एफ को 0 भइहाल्यो जी को भइहाल्यो अरु त के छ र। जस्तो अब यहाँ मर्ज हुने भन्नाले अब के को मैले अघि नै भनिसकेको थिएँ जस्तो आई यहाँ है यो के हुने भयो के को लागि र यो आई भयो यो जे भयो यो के भयो है आई जे के जेके को अर्ली स्टार्ट टाइम कति भयो त 14 भयो जेके को अर्ली स्टार्ट टाइम 14 भयो अनि यसको अर्ली फिनिश टाइम कति भयो त भन्दाखेरि 7 + 3 कति भयो त 10 भनेपछि 14 - 10 भनेको कति भयो त भन्दाखेरि के भन्ने एक्टिभिटीको लागि चाहिँ 4 दिनको चाहिँ फ्री फ्लोट आयो भनेर बुझ्न सकिन्छ है। ल अब इन्डिपेन्डेन्ट फ्लोट आइएफ1 है आइएफ1 भन्ने बित्तिकै के बुझ्नु पर्यो त भन्दाखेरि प्रिसिडिङ एक्टिभिटी चाहिँ एज लेट एज पोसिबल इन्ड हुने हैन
र सक्सिडिङ एक्टिभिटी चाहिँ एज अर्ली एज पोसिबल चाहिँ स्टार्ट हुँदाखेरि त्यो बिचमा कुनै केही टाइम मार्जिन छ कि भनेर हामीले हेर्न खोजिरहेको हो, ताकि ओभरअल प्रोजेक्टको ड्युरेसन चाहिँ डिले चाहिँ नहोस् भनेर। जस्तो यहाँ हेर, यो फर्स्ट फर्मुला भन्दा पनि सेकेन्ड फर्मुला सम्झिन सजिलो हुन्छ है। आइए भनेको के हो त, फ्री फ्लोट हामीले निकालिसकेको हुन्छौँ, फ्री फ्लोट माइनस टेल इभेन्ट स्ल्याक है त, फ्री फ्लोट माइनस टेल इभेन्ट स्ल्याक, त्यो सम्झ है, फ्री फ्लोट माइनस टेल इभेन्ट स्ल्याक। जस्तो यहाँ हेर है, अब यतै डायग्राममा हेरौँ, जस्तो यहाँ म टेबल देखाइदिन्छु तिमीहरूलाई। अब हेर, हामीले फ्री फ्लोट निकालिसकेका छौँ सबैको है, फ्री फ्लोट निकालिसकेका छौँ। अब हेर, इन्डिपेन्डेन्ट फ्लोट निकाल्नको लागि लेट्स से ए भन्ने एक्टिभिटीलाई नै हेरौँ पहिला है त। ए भन्ने एक्टिभिटीको फ्री फ्लोट भनेको कति छ त, 0। ए भन्ने एक्टिभिटीको फ्री फ्लोट कति छ त, 0 है त। अब यसको टेल इभेन्ट भनेको कुन भयो त भन्दाखेरि, ए को टेल भनेको कुन हो त भन्दाखेरि 1 नम्बरको नोड भयो, हेड भनेको कुन भयो त 2 नम्बरको नोड भयो। भनेपछि टेलको स्ल्याक भनेको के हो त भन्दाखेरि यो दुईटाको डिफरेन्स, टी र टीएल को डिफरेन्स है। भनेपछि फ्री फ्लोट 0 आएको छ, 0 माइनस यो दुईटाको डिफरेन्स पनि कति छ त, 0। 0 माइनस 0 कति हुन्छ त भ्यालु, 0 भयो भनेर बुझ्नु पर्यो है। त्यसै गरी फर एक्जाम्पल डी को लागि हेरौँ है त, डी को फ्री फ्लोट कति छ त हाम्रो, कति निकालेको थियौँ हामीले अघि, 2 निकालेको थियौँ होला मेरो विचारमा। यहाँ र यहाँबाट देखिन्छ डी भन्ने को फ्री फ्लोट भनेको कति छ त, 2 है त। 2 भनेर हामीले निकालिसकेका छौँ। 2 माइनस है, 2 माइनस के हुने भयो त भन्दाखेरि टेल इभेन्ट, डी को टेल भनेको कति नम्बरको नोड भयो त, 2 नम्बरको नोड भयो। यसको डिफरेन्स कति भयो त, 5 माइनस 1 भनेको कति भयो त, 4 भयो। अब यहाँ कुरो बुझ है, 2 भनेर फ्री फ्लोट आएको छ, यो डिफरेन्स कति आएको छ त, 4 आएको छ। भनेपछि 2 माइनस 4 इज इक्वल टु भ्यालु कति भयो त भन्दाखेरि चाहिँ -2 भयो है। यदि इन्डिपेन्डेन्ट फ्लोट नेगेटिभ आउँछ भनेदेखि त्यसको भ्यालु के मानिन्छ भन्दाखेरि चाहिँ 0 हुन्छ भनेर मानिन्छ है, त्यसरी बुझ्नु पर्यो। भनेपछि यदि इन्डिपेन्डेन्ट फ्लोट नेगेटिभ आउँछ भनेदेखि, मैले यहाँनिर चाहिँ 0 भनेर राखेको छ, यहाँ रिमार्कमा मैले यहाँ राखिनँ, तर यहाँ तिमीले के भनिदिन सक्छौ भन्दाखेरि चाहिँ यहाँनिर नेगेटिभ IF1 भनेर भनिदिन सकिन्छ है। अनि यहाँको भ्यालु चाहिँ के राखिदिनु त भन्दाखेरि, यो भ्यालुलाई चाहिँ, यो भ्यालु चाहिँ 0 भनेर पारिदिने, यतापट्टि नेगेटिभ IF1 भनेर लेख्ने, यदि इन्डिपेन्डेन्ट भ्यालुको भ्यालु चाहिँ नेगेटिभ आउँछ भने। त्यसै गरी अब हेर, ल के भन्ने एक्टिभिटी के हेरौँ न, के भन्ने एक्टिभिटीको फ्री फ्लोट कति थियो, 4। 4 माइनस यसको टेल भनेको कुन भयो त, 9 नम्बरको नोड भयो। 9 नम्बरको नोडको फरक कति छ त, 11 बाट 7 घट्यो 4, 4 माइनस 4 कति भयो त, 0 भयो भन्ने कुरा भयो है। अब यहाँ हेर, अघि मैले यहाँ भनेको थिएँ नि, यो जे भन्ने एक्टिभिटीलाई दुईटा भ्यालु लिएको थियो हो फ्री फ्लोट भनेर, एउटा भ्यालु कति भनेको थियो, 0 भनेर भनेको थियो, अर्को भ्यालु कति आएको थियो त, 9 भनेर आएको थियो है। अब लेट्स से हामीले 0 भनेर लियौँ रे फ्री फ्लोट, फ्री फ्लोट 0 लिँदाखेरि हेर है, आइजे के छैन भनेपछि के भयो त भन्दाखेरि, यसको टेल इभेन्ट भनेको कुन भयो त भन्दाखेरि यो नोड भयो, यसको टेल भनेको यो नोड भयो भनेदेखि कति भयो त भन्दाखेरि 15 माइनस 6 भनेको कति भयो त, 9 भयो। भनेपछि 0 लिएको छ भने 0 माइनस 9 भनेको कति भयो त, -9 आयो। -9 भन्ने बित्तिकै के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ त्यो भ्यालु के हुन्छ त, 0 हुन्छ। तर रिमार्कमा गएर के लेख्नु पर्यो त तिमीहरूले, त्यसलाई नेगेटिभ IF1 भनेर लेख्नु पर्यो है। अब होइन, कतिले 0 नलिएर 9 भनेर लेखेको हुनसक्छ। भनेपछि 9 माइनस के हुने भयो त भन्दाखेरि 15 माइनस 6 कति भयो त, 9 भयो। 9 माइनस 9 कति भयो त, 0 भयो भनेर बुझ्नु पर्यो है। भनेपछि दुईटै भ्यालु के आउँछ, दुईटै जुनसुकै भ्यालु ल्याऊ, तर इन्डिपेन्डेन्ट फ्लोट चाहिँ के आउँदो रहेछ त भन्दाखेरि चाहिँ 0 नै भनेर आउँदो रहेछ भनेर बुझ्नु पर्यो है त। के छ इन्डिपेन्डेन्ट फ्लोटमा, के छ कन्फ्युज भएको, बुझिन्छ? ओके, फ्री फ्लोट को भन्दिन न बरु सर, फ्री फ्लोट चाहिँ निकाल्न गाह्रो हो। फ्री फ्लोट गाह्रो भयो। जस्तो कुन एक्टिभिटीको तिमीलाई उ भइरहेछ भन त, यहाँ कुनको निकाल्दा होस् जस्तो भइरहेछ ल भन त एकचोटि। ए अघिको के को फ्री फ्लोट, हजुर ल ल यहाँ हेर है त, राम्ररी सुन है त। जस्तै हेर, के को लागि हेर है, के स्टार्ट भएको नोड कुन हो, 9 नम्बरको नोड हो। 9 नम्बरको नोडलाई आई भनेर मान, आई भन्ने नोड भनेर मान हैन। अनि यो इन्ड भएको नोड कुन हो त, 10 नम्बरको नोड भयो, यो जे भनेर मान यसलाई। अनि यसलाई फलो गर्ने एक्टिभिटी कुन हो त, यल हो। भनेपछि के भन्ने एक्टिभिटी कुन भयो त, यल सकिने एक्टिभिटी भयो। भनेपछि यो आई भयो, यो जे भयो, यो के भयो है त। अब हेर, जे के फर्मुलाले के भन्छ भन्दाखेरि चाहिँ EST अफ JK माइनस EFT अफ IJ।
जेके को ईएसटी भनेको कति हुन्छ त 14 हुन्छ यो सुरु भएको जेके को है यसको अनि माइनस यसको ईएफटी भनेको कति भयो त भन्दाखेरि चाहिँ यो 14 लाई हेर्ने हैन कति भयो त यो 7 7 + 3 ले कति भयो त 10 है भनेपछि के भयो त 14 14 - 10 भनेको कति भयो त भन्दाखेरि चाहिँ यो के भन्ने एक्टिभिटी को चाहिँ 4 डेज को चाहिँ फ्लोट अवेलेबल छ फ्री फ्लोट भन्नुको मतलब के त भन्दाखेरि मैले 4 दिन डिले गरे भने पनि यो एक्टिभिटीलाई यो 14 दिनबाट चाहिँ 15 दिन पुग्दैन यो 14 को 14 बाटै सुरु हुन्छ भनेर भन्न खोजेको हो के खास चाहिँ बुझिन्छ हजुर ल अनि इन्टरफेरिङ फ्लोट भने त एकदमै सजिलो छ तिमीले टोटल फ्लोट पनि निकालिसकेका हुन्छ फ्री फ्लोट पनि निकालिसकेका हुन्छ त्यो दुईटाको डिफरेन्स भनेको टीएफ माइनस एफएफ भनेको के भयो त भन्दाखेरि चाहिँ फ्री फ्लोट भयो भनेर बुझ्न सकिन्छ है र तिमीलाई अब मैले यहाँ बक्सा नबनाइकन गरेको छु तर सकभर तिमीले यो बक्सा बनाएर गर्यौ भनेदेखि चाहिँ तिमीलाई चाहिँ एउटा अलिकति सजिलो हुन्छ है त्यो हेर्नको लागि चाहिँ यो भ्यालुहरू भर्नको लागि चाहिँ है ल यति त हो नि सिपिएम मा हामीले हेर्नुपर्ने कुराहरू भनेको चाहिँ त्यही 8 वटा प्यारामिटर निकाल्नु पर्छ सबभन्दा मुख्य कुरो भनेको चाहिँ नेटवर्क डायग्राम चाहिँ ड्र गर्न जान्नु पर्यो है नेटवर्क डायग्राममा अलिकति दुःख दिने भनेको तिमीलाई डमीले हुन्छ अब त्यो अलिकति प्र्याक्टिस चाहिँ गरिरहनु पर्छ यसलाई है बिना प्र्याक्टिस चाहिँ हुँदैन त्यही भएर डमी कहाँबाट निक्लिन्छ भन्ने खालको कुराहरू चाहिँ तिमीहरूले चाहिँ बुझ्नु पर्यो जस्तो म फेरि दोहोऱ्याइदिन्छु है एउटा फर एक्जाम्पल कसरी हेर्ने भन्दाखेरि नि जहिले पनि जस्तो हेर कुनै दुईटा एक्टिभिटीहरू एउटै नोडबाट सुरु भएका छन् र सक्सेसर कमन छ भने त्यसमा डमी आउँछ है त्यो एउटा पोइन्ट त्यो बुझ्नु पर्यो सक्सेसर कमन छ र एउटै नोडबाट सुरु भएको छन् भने त्यसमा डमी आउँछ अनि अर्को कुरो यहाँ हेर है जस्तो यो केसमा हेर है जस्तो एफ भन्ने एक्टिभिटीको सरी बी भन्ने एक्टिभिटीको सक्सेसर के छ जे छ तिम्रो जी भन्ने एक्टिभिटीको पनि सक्सेसर के छ त जे छ अब यहाँ हेर है तिमीहरूले बनाउँदै जाने क्रममा कस्तो हुन्छ भन्दाखेरि चाहिँ बनाउँदै जाने क्रममा यो डायग्राम बनाउँदै जाने क्रममा के गरेको हुन्छौ भन्दाखेरि चाहिँ लेट्स से यो यसरी तिमीहरूले यो बी भनेर बनाएको हुन्छौ यसरी हैन बी को सक्सेसर के भनेर बनाइसकेका हुन्छौ त भन्दाखेरि तिमीहरूले सुरुमा इनिशियली गर्दाखेरि चाहिँ यहाँ यसरी तिमीहरूले यो एउटा यो यसको एफ हो अनि यो यसको जे हो भनेर यसरी बनाइसकेका हुन्छौ तिमीहरूले बनाउने क्रममा सुरुमा इनिशियली है यो एफ भयो यो जे भयो अब यहाँ अर्को के भएको छ त भन्दाखेरि यताबाट फेरि के भएको छ भन्दाखेरि सी भनेर पनि सुरु भएको छ हेर है यसरी यो सी भनेर पनि सुरु भएको छ अनि यहाँ के छ त भन्दाखेरि जी भनेर सुरु भएको छ सी लाई फलो गर्ने के छ त भन्दाखेरि जी भनेर भएको छ है अब यहाँ जी को सक्सेसर जे छ अब हेर है जी को सक्सेसर जे छ भने मैले यसलाई यसरी मेटाइदिएर मैले अब यसको पेन्सिल कता गयो जी भनेर मेटाइदिएर मैले यसरी मैले जी राखेँ भने मैले यसरी जी राखेँ भने यसलाई मैले अब यसरी जी भने दिस इज रङ है यसलाई मैले यसरी जी राखेँ भने यो रङ हुन्छ किन रङ हुन्छ त भन्दाखेरि जी को सक्सेसर जे त हो तर जे सँगसँगै के आउने भयो त भन्दाखेरि एफ पनि आउने भयो ओके नि त त्यो कारणले गर्दाखेरि यो चीज गर्न चाहिँ पाइदैन यो अहिले मैले राखेको यो यसरी यो जी भन्ने कुरा चाहिँ के भयो त भन्दाखेरि चाहिँ गल्ती भयो है अब यहाँ अब के हुन्छ भन्दाखेरि फेरि अब के हुन्छ भन्दाखेरि चाहिँ तिमीले गर्दाखेरि चाहिँ अब यहाँ यो अटोमेटिकली यो जी बनाइसकेका हुन्छौ तिमीहरूले यसरी बनाइसकेका हुन्छ अनि के गर्दिने भन्दाखेरि यो दायाँमा के पनि नसम्झिने जी को सक्सेसर के छ त भन्दाखेरि जे छ नि त जी को सक्सेसर जे छ भने यो बनाइदिइहाल जुन पछाडि आउने एक्टिभिटी हुन्छ त्यो पछाडि एक्टिभिटीको सक्सेसरलाई बनाइदिइहाल्ने यसरी जे अब हाम्रो नेटवर्कको रुलले के भन्छ त भन्दाखेरि यदि यो पनि जे हो भनेदेखि त द नम्बर अफ एक्टिभिटीज इज इक्वल टु द नम्बर अफ एरोज भन्नुको मतलब के भयो त भन्दाखेरि एउटै नाम गरेको एक्टिभिटी चाहिँ रिपिट हुन पाउँदैन हो एउटा हामीले प्रोजेक्टमा हामीले एउटा क्यारेक्टरिस्टिक्स पढाएको थियौँ नि स्पेसिफिक टास्क नट रुटिनली परफर्म भनेर हामीले पढाएको थियौँ भन्नुको मतलब के भयो त भन्दाखेरि प्रोजेक्टमा एउटा काम एकचोटि मात्रै गरिन्छ त्यसलाई बारम्बार दोहोऱ्याइदैन अब यहाँ त दोहोरियो यो दोहोरियो भने चाहिँ तिमीले यो पछाडिको बनाइसकेको छौ भनेदेखि चाहिँ यो अगाडिको जेलाई त अब मैले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ मेट्नु पर्यो हो यो जेलाई त मैले मेट्दिनु पर्यो हैन
भनेपछि अब मलाई के चाहियो त भन्दाखेरि चाहिँ बी को अगाडि जे चाहिएको छ भनेपछि अब आफैले के दिमाग लगाउन सकिन्छ भन्दाखेरि यहाँनिर चाहिँ यसरी डमी इन्सर्ट गरेर बी को अगाडि जे हुन्छ भन्ने हिसाबले तिमीले अब यहाँबाट यसरी बनाउन सक्छौ है। यसरी बुझ्नु पर्यो है त्यो कुरो। भनेपछि पछाडि आउने एक्टिभिटीलाई बनाइदिइहाल्ने अनि अगाडिको एक्टिभिटीलाई त मेटाइदिने क्या। त्यो गर्यो भने तिमीलाई सजिलो हुन्छ। अनि अननेसेसरीली यस्तो चाहिँ नगर्ने है कहिले पनि। जस्तो विद्यार्थीहरूको अर्को बानी पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस्तो यो यच भयो नि, फर इक्जाम्पल यसरी यच यो यसरी यच आइरहेछ भने उनीहरूले के गरिदिन्छ भन्दाखेरि यहाँबाट यसरी डमी तानिदिन्छ, यसरी डमी तानिदिन्छ अनि फेरि यो डमी भयो फर इक्जाम्पल, अनि यहाँबाट चाहिँ के गरिदिन्छ भन्दाखेरि फेरि यसरी के हो भनेर यहाँबाट यसरी तान्छ है। हेर त यो यच र के को बीचमा डमी आउन केही पनि जरुरी छैन क्या। द्याट इज अननेसेसरी डमी हो त्यो कुरा भनेको चाहिँ। आउन सक्छ कि भनेर कतिपय विद्यार्थीहरूले त्यो मिस्टेक चाहिँ गरेर आउँछ। त्यो मिस्टेक गर्यो भन्दैमा तिमीहरूको ड्याङडुङ भनौँ न अब एज अ होल नम्बर नै काट्ने भन्ने खालको कुरा त हुँदैन, तर केही न केही चाहिँ तिमीहरूको चाहिँ नम्बर चाहिँ अलिकति केही न केही चाहिँ काटिदिएकै हुन्छ है। त्यो चाहिँ त्यो अननेसेसरीली चाहिँ तिमीले राख्नु चाहिँ भएन। हैन अब सक्सेसर मात्रै दियो प्रिडिसेसर दिएन भने अब गाह्रो हुन्छ भन्दाखेरि पनि अब यु निड अ प्र्याक्टिस फर द्याट क्या बाबु है। यु निड अ प्र्याक्टिस। अब त्यसको लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब सक्सेसर प्रिडिसेसर दुइटै दिएको छ भनेदेखि चाहिँ अलिकति अहिले मैले भने जस्तो हिसाबले चाहिँ अब होला हैन। तर तिमीले भने जस्तो पनि कम्प्लिटली गाह्रो भन्ने खालको कुरा चाहिँ हुँदैन। तिमीलाई अटोमेटिकली त्यहाँ त्यो नेटवर्क डायग्राम बनाउँदा बनाउँदै तिमीलाई थाहा हुन्छ क्या, यु नो द्याट है। त्यो तिमीले चाहिँ प्र्याक्टिस नै गर्नुपर्ने हुन्छ त्यो कुरा भनेको चाहिँ। कतिपय क्वेसनहरू हेर न, ओल्ड क्वेसनहरू प्रिडिसेसरहरू पनि मात्रै पनि दिएको हुन्छ अथवा सक्सेसर मात्रै पनि दिएको हुन्छ, त्यसबाट तिम्रो त्यो बन्छ नबन्ने भन्ने खालको कुरा चाहिँ होइन। त्यो गाह्रो चाहिँ हुँदैन त्यस्तो। हो अब यो 75 को आश्विनमा एउटा एक्टिभिटीमा ड्युरेसन 0 दिएको छ भनेर भन्यो भने नि मैले चाहिँ यसलाई कसरी भन्छु भन्दाखेरि त्यो बनाउने मान्छे क्वेसन बनाउने मान्छेले गल्ती गरे हो त्यो है। किन गल्ती गरेको भन्दाखेरि यदि एक्टिभिटीको ड्युरेसन 0 दिन्छ भने यु क्यान नट से इट एज ए एक्टिभिटी क्या। एक्टिभिटी मिन्स वाट? इट निड्स टाइम, इट निड्स रिसोर्सेस नि होइन र। काम गर्नको लागि तिमीलाई रिसोर्सेस त चाहियो नि त यार। भनेपछि त्यो डमी एक्टिभिटी हुनुपर्ने हो खास चाहिँ होइन। तर त्यो क्वेसन बनाउने मान्छेले गल्ती गरेको। अब त्यो बनाउन दिएको छ भने 0 दिएको छ भने तिमीले के गरिदिने भन्दाखेरि चाहिँ डमी नै जस्तो पारेर देखाइदिने त्यहाँनिर त्यसलाई, त्यो एक्टिभिटीलाई हैन। डमी जस्तो पारेर देखाइदिने अथवा सलिड लाइनले देखाए पनि अब हेर यस्तो हो क्या कुरो। सलिड लाइनले देखायो भने किनभने क्वेसनले दिएकै छ, डमी देखायो भने अब त्यसले त्यो टाइम भन्ने खालको कुरा 0 छ। जे देखाए पनि फरक चाहिँ पर्दैन त्यो कुरा भनेको चाहिँ है। त्यति फरक चाहिँ पर्दैन त्यो कुरा भनेको चाहिँ। त्यसलाई खास चाहिँ त्यो क्वेसन दिने मान्छेले चाहिँ गल्ती गरे हो त्यो कुरा भनेको चाहिँ। अरु केही? ओके ल सर क्रिटिकल पाथ निकाल्ने बेलामा एउटा नोडबाट जाने दुईटै एक्टिभिटीको तिर टिएल को डिफरेन्स 0 भयो भने कुनलाई क्रिटिकल मान्ने? के भने क्रिटिकल पाथ निकाल्ने बेलामा एउटा नोडबाट जाने दुईटै एक्टिभिटीको टी र टिएल को डिफरेन्स हो। मैले तिमीलाई एउटा दोस्रो क्वेसन गराएको थिएँ नि। त्यस्तो अवस्थामा चाहिँ तिमीहरूले के गर्नुपर्छ त भन्दाखेरि जुन पोइन्टसम्म तिमीहरूको डिफरेन्स चाहिँ 0-0 भइरहेछ त्यो चाहिँ 100% क्रिटिकल नै भयो है। क्रिटिकल एक्टिभिटिज हेर्ने हुन्छ। तर हो त्यो कुनै कुनै नोडमा जस्तो दुईतिर छुटेको छ। तिमीले भने जस्तो म एउटा एक्जाम्पल यहाँ म देखाइदिउँला। कस्तो भन्दाखेरि चाहिँ यहाँबाट यसरी आयो, यो यसरी गयो, यो पनि यसरी गयो हैन, र यहाँबाट यसरी उ छ भनेदेखि यहाँसम्म चाहिँ क्रिटिकल भएको छ। अब के भयो त भन्दाखेरि यो पनि डिफरेन्स 0, यहाँको पनि डिफरेन्स 0 भयो भने यस्तो अवस्थामा के गर्ने भन्दाखेरि यु ह्याभ टु अब काउन्ट। तिमीले काउन्ट गर्नदेखि बाहेकको विकल्प छैन तिमीसँग है।
किन भन्दाखेरि डिफरेन्सेस मैले अघि भनेको थिएँ नि 100% चाहिँ होइन, यो 99% मात्रै हो भनेर भनेको थिएँ नि मैले। त्यो कारण त्यही हो त्यो कुरा भनेको चाहिँ। त्यस्तो अवस्थामा यदि दुईटैबाट आउँछ भनेदेखि यु हेभ टु काउन्ट। मिल्छ मिल्छ, नदेखाए पनि हुन्छ, फरक पर्दैन, फरक पर्दैन। तर के गर्नु भन्दाखेरि त्यो ड्युरेसन 0 दिएको छ भनेदेखि त्यसलाई चाहिँ एउटा डमीको रूपमा चाहिँ तिमीले चाहिँ राख्नु चाहिँ पर्यो है। एक्टिभिटीको नाम नदिए पनि एज अ डमीको रूपमा चाहिँ यु हेभ टु रिप्रेजेन्ट इट है। इन्टरफेरिङ फ्लोट भनेको केही पनि होइन, टोटल फ्लोट र फ्री फ्लोटको डिफरेन्सेस हो। र यसलाई अब हेड इभेन्ट्स अब खासै मलाई पनि आउँदैन क्या खासै भन्ने इन्टरफेरिङ फ्लोटको एक्ज्याक्ट फिजिकल मिनिङ होइन, यसको सिग्निफिकेन्स के हो भनेर सोध्ने हो भनेदेखि मलाई पनि ठ्याक्कै चाहिँ म पनि भन्न सक्दिनँ यो कुरा पनि होइन। तर यो टोटल फ्लोट र फ्री फ्लोटको डिफरेन्सेस हो र यसलाई हेड इभेन्ट स्ल्याक भनेर पनि भनिन्छ भन्ने खालको चाहिँ कुरा चाहिँ यसको चाहिँ है। कम्प्लिट फिजिकल मिनिङ चाहिँ म पनि आई एम नट एबल टु से यु। Yeah. Crossing is allowed in AON, but don't try to होइन त्यसलाई चाहिँ उ गर्ने कोसिस चाहिँ नगर होइन, इन्टरसेक्ट गरिहाल्ने कोसिस चाहिँ नगर्ने। बट इफ यु डोन्ट हेभ एनी अप्सन होइन, यो क्रस हुन नै जान्छ भनेदेखि मात्र तिमीहरू चाहिँ क्रस गरेर देखाउने है त्यो कुरालाई चाहिँ। अरू नेक्स्ट अनि सिपिएम भन्ने बित्तिकै तिमीहरू चाहिँ एक्टिभिटी ओरिएन्टेड भन्ने कुरा चाहिँ बिर्सिने होइन है। एक्टिभिटी ओरिएन्टेड भन्ने कुरालाई चाहिँ एकदमै तिमीहरूले चाहिँ दिमागमा चाहिँ राख्नु पर्यो। वाट इज सिपिएम भन्ने बित्तिकै इट इज एन एक्टिभिटी ओरिएन्टेड नेटवर्क डायग्राम भनेर बुझ्नु पर्यो है। अनि फर शेड्युलिङ द लार्ज एन्ड कम्प्लेक्स प्रोजेक्ट कन्सिस्टिङ अफ द भेरियस एक्टिभिटिज भनेर बुझ्नु पर्यो सिपिएम भन्ने बित्तिकै। त्यही त अब यसबाट तिमीहरूले हेर्ने भनेको यो एउटा न्युमेरिकल यो 16 नम्बरको यो एउटा यो हुनसक्छ होइन। अनि तिमीहरूलाई अर्को वर्क ब्रेकडाउन स्ट्रक्चरहरू पनि हुनसक्छ, त्यो बनाउन भनेर पनि सोध्न सक्ला। बार चार्टका अनि यसको आउन सक्ने भनेको बार चार्टको तिमीहरूको चाहिँ ऊ हुनसक्छ के अरे लिमिटेसन्सहरू सोधिदिन सक्छ यसबाट है। ओके ल सिग्निफिकेन्स अफ क्रिटिकल पाथ इन नेटवर्क एनालाइसिस भने के भयो र? क्रिटिकल पाथले तिमीहरूलाई के गर्छ त भन्दाखेरि चाहिँ ओभरअल प्रोजेक्टको ड्युरेसन पत्ता लगाउनको लागि मद्दत गर्छ र यसले के कुरा गर्छ त भन्दाखेरि एक्टिभिटीहरूलाई प्रायोरिटाइज गर्ने काम गर्छ। यसले तिमीहरूलाई के इन्फर्मेसन दिन्छ त भन्दाखेरि चाहिँ कुन चाहिँ एक्टिभिटीलाई मैले डिले गर्न हुन्छ, कुन चाहिँ एक्टिभिटीलाई मैले चाहिँ डिले गर्न हुँदैन, कुन चाहिँ एक्टिभिटीलाई मैले हल्ट गरेर पनि मैले प्रोजेक्टको ड्युरेसनलाई नबढाइकन पनि म एक्टिभिटीहरूलाई डिले गर्न सक्छु भन्ने खालको ओभरअल कुराहरू एउटा प्रोजेक्टको एउटा कम्प्लिट प्याकेज प्लानिङ चाहिँ तिमीलाई दिन्छ इन टर्म्स अफ टाइमको हिसाबले। सिग्निफिकेन्स भनेको त्यही त भयो नि, ओभरअल प्रोजेक्टको ड्युरेसन पत्ता लगाउने भयो। बार चार्ट भने जस्तो बार चार्टले चाहिँ खालि के दिन्छ त भन्दाखेरि तिमीहरूलाई प्रिलिमिनरी ऊ दिन्छ के अरे होइन एउटा टाइम दिन्छ भन्ने खालको कुरा हो। त्यो प्रिलिमिनरी टाइम भनेको चाहिँ प्रोजेक्टको ठ्याक्कै त्यति नै लाग्छ भन्ने खालको कुरा चाहिँ होइन। अनि अर्को मेजर कुरा के हो त भन्दाखेरि सिग्निफिकेन्समा इट सोज द इन्टरडिपेन्डेन्सिज एन्ड इन्टररिलेसनसिप बिट्विन द एक्टिभिटिज है। क्रिटिकल पाथको चाहिँ एउटा मुख्य कुरा भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कुनै पनि दुईटा बार चार्टले कुनै पनि दुईटा एक्टिभिटीहरूको बिचमा इन्टररिलेसनसिप र होइन इन्टरडिपेन्डेन्सिजहरू भन्न सक्दैन थियो। तर क्रिटिकल पाथले चाहिँ त्यो कुरालाई चाहिँ ओभरकम गर्छ, त्यो कुरा पनि भन्न सक्छ। ओभरअल प्रोजेक्टको ड्युरेसन पत्ता लगाउने काम गर्छ र फ्लोटहरू चाहिँ पत्ता लगाएर चाहिँ कुन चाहिँ एक्टिभिटीलाई डिले गर्न हुने हो, कुन चाहिँ एक्टिभिटीलाई डिले गर्न नहुने हो भन्ने खालका कुराहरू पनि क्रिटिकल पाथले भन्छ भन्ने खालको कुरा भयो।
र ठुल्ठुलो प्रोजेक्टहरुको लागि चाहिँ एनालाइसिस गर्न सकिन्छ। लेभलिङ एन्ड रिसोर्स स्मुथिङ है त। ल तिमीले यो सोधिहाल्यौ एकछिन म तिमीलाई यो स्लाइडै देखाइदिन्छु है त। हिसाब चाहिँ मैले यो स्लाइडमा राखेको छैन है, त्यो तिमीहरूले उसमा नै हेर्न सक्छौ, जुन त्यो तिमीहरूको किताब छ है, त्यो किताबमा चाहिँ तिमीहरूले हेर्न सक्छौ। ओके आई विल अब अलिकति म पटमा जान्छु अनि पटबाट चाहिँ म उसमा जाउँला है त। अब रिसोर्स लेभलिङ र रिसोर्स स्मुथिङमा है, प्रोग्राम इभ्यालुएसन एन्ड रिभ्यू टेक्निक भनेर भन्छौँ हामी है। पट भनेको चाहिँ हेर अलवेज रिमेम्बर के त भन्दाखेरि चाहिँ सिपिएम भनेको डिटर्मिनिस्टिक एप्रोच हो है। डिटर्मिनिस्टिक एप्रोच भनेको कस्तो हो त भन्दाखेरि चाहिँ जुन चाहिँ रिपिटेटिभ टाइप अफ वर्कको लागि चाहिँ तिमीहरूको प्रोजेक्टको प्लानिङ गर्दाखेरि अथवा सेड्युलिङ गर्दाखेरि युज हुन्छ है। भन्न खोजेको मतलब तिमीहरूले अब हेर न, अब घरहरू त अब देखिरहेको छौ नि होइन, टाइप अफ एउटा बिल्डिङ कन्स्ट्रक्सनको कुरा गर्छौ भने बिल्डिङ कन्स्ट्रक्सन भइसकेको छ भनेदेखि चाहिँ त्यसको रिफरेन्सको आधारमा चाहिँ तिमीले नयाँ बिल्डिङ कन्स्ट्रक्सन गर्छौ भनेदेखि चाहिँ त्यसलाई कति समय लाग्छ भनेर हामी प्रिडिटरमाइन भएर प्रेडिक्ट गर्न सक्छौँ है। त्यसै गरी रोड प्रोजेक्टहरू पनि पहिले भइसकेका छन्, नयाँ रोड प्रोजेक्ट बनाउनु पर्यो भने त्यो पनि एज अ प्रिडिटरमाइन्ड हाइड्रो पावर प्रोजेक्टहरू वाट एभर यु क्यान से है। त्यो प्रिडिटरमाइन्ड भएर यदि सुरुमै गरिन्छ भनेदेखि त्यो के भन्छ डिटर्मिनिस्टिक एप्रोच भयो भने अब अहिलेको जल्दो बल्दो हाम्रो के छ त भन्दाखेरि हामीले यसरी बस्नुको कारण के हो त भन्दाखेरि एउटा यो कोभिड-19 अथवा कोरोना भाइरसको कारणले गर्दाखेरि हामी यस्तो भइरहेछ हामीलाई भनेपछि अब कोरोना भाइरस भनेको त नोबल भनेर भनेको छ नि अझै त्यो कोरोना भाइरसको अगाडि होइन, नोबल कोरोना भाइरस। नोबल मिन्स वाट, इट्स न्यू विच हेज नट अकर्ड बिफोर होइन त। भनेपछि त्यो नोबल कोरोना भाइरसको अब तिमीहरूले त्यसको औषधि पत्ता लगाउनको लागि त यु निड रिसर्च एन्ड डेभलपमेन्ट होइन र। त्यो त विभिन्न टेस्टहरू गर्दै जानु पर्यो र फाइनल्ली यो चाहिँ उपयुक्त हुन्छ भनेर चाहिँ अनि कन्क्लुजन निकाल्नुपर्ने कुरा हो नि त। भनेपछि इट टेक्स टाइम। भनेपछि जुन चिज तिमीहरूले नयाँ कुराको चाहिँ तिमीहरूले टाइमको एउटा इस्टिमेट गर्न खोजिरहेछौ इट गोज अन्डर द प्रोबेबिलिस्टिक एप्रोच है। त्यो भनेको चाहिँ केबाट गरिन्छ त भन्दाखेरि चाहिँ पट एनालाइसिसबाट गरिन्छ र सिपिएम मैले अघि भर्खर भनेको थिएँ एक्टिभिटी ओरिएन्टेड हो भनेदेखि चाहिँ पट भनेको के हुन्छ त भन्दाखेरि चाहिँ इभेन्ट ओरिएन्टेड नेटवर्क डायग्राम हो है। इभेन्ट ओरिएन्टेड नेटवर्क डायग्राम भन्नुको मतलब के हो त, इभेन्ट इज अल्सो द एक्टिभिटी, तर कस्तो खालको भन्दाखेरि त्यो बिल्डिङ कन्स्ट्रक्सनकै कुरा गर्ने हो भने जस्तो तिमीहरूको फर्स्ट फाउन्डेसन हुन्छ हो, फाउन्डेसनभित्र त अरू टास्क पनि त हुन्छ नि, जस्तो तिमीहरूको एक्साभेसन होला, तिमीहरूको सोलिङ होला, त्यस पछाडि तिमीहरूको रेनफोर्समेन्टको कुरा होला, फुटिङका कुरा होला, हो कि होइन, त्यसभित्र पनि अझै माइनर टास्कहरू होला नि त। भनेपछि सिपिएमले के गर्ने भयो, त्यो सानोभन्दा सानो युनिट अफ टास्क अथवा माइक्रो टास्कको पनि तिमीहरूको के गर्ने भयो, टाइम इस्टिमेट गर्ने भयो भने यसले के भन्छ त भन्दाखेरि त्यो फाउन्डेसनभित्रका सानसाना टास्कको उसले टाइमको मतलब गर्दैन कि ओभरअल एज अ फाउन्डेसन भन्ने कुरा चाहिँ कति दिनमा सकिन्छ। फाउन्डेसनलाई चाहिँ उसले के मान्यो त भन्दाखेरि एज अ इभेन्टको रूपमा मान्यो है। त्यसैले यसलाई के भनिन्छ भन्दाखेरि चाहिँ इभेन्ट ओरिएन्टेड नेटवर्क डायग्राम हो, यो बिर्सिनु भएन है। कस्तो प्रोजेक्टमा युज हुन्छ मैले अघि भनिहालेँ, रिसर्च एन्ड डेभलपमेन्ट अथवा रिसर्च एन्ड डिजाइन भन्ने खालको प्रोजेक्टहरुमा युज हुन्छ यो हैन। What system is prepared for those projects in which the correct time determination of the various activities cannot be made है त। अब हेर यसको टाइम एस्टिमेसन गर्नको लागि तीनवटा चिज चाहिन्छ हामीलाई। एउटा भन्छौँ हामी अप्टिमिस्टिक टाइम, पेसिमिस्टिक टाइम र अर्को के हो त भन्दाखेरि द मोस्ट लाइकली टाइम अथवा मोस्ट रिलायबल टाइम भनेर भन्छ। अब हेर है अप्टिमिस्टिक टाइम, अप्टिमिस्टिक टाइम भनेको कस्तो हो त भन्दाखेरि चाहिँ तिमीले जे प्लान गरेको छौ नि त्यो प्लान गरेको कुरा चाहिँ सबै चिज चाहिँ अलराइट हुन्छ नि, अथवा सबै चिज चाहिँ तिम्रो चाहिँ कन्स्टेन्ट हुँदैन हैन। प्लान गरेकै हिसाबले तिम्रो सबै कामहरू हुन्छ भनेदेखि सर्टेस्ट पोसिबल टाइम है, सबभन्दा थोरै समय कति लाग्न सक्छ भन्ने टाइम चाहिँ के हो त भन्दाखेरि चाहिँ अप्टिमिस्टिक टाइम भयो भने। पेसिमिस्टिक टाइम भनेको के हो त भन्दाखेरि चाहिँ तिम्रो चाहिँ सोचेको भन्दा चाहिँ बढी लाग्ने भयो बिकज अफ मेनी कन्स्ट्रेन्ट हैन। जस्तो अब हाम्रो कन्स्ट्रक्सनकै कुरा गर्ने हो भनेदेखि डिजाइनमा हाम्रो परिवर्तन गर्नुपर्ने हुन सक्ला। त्यसै गरी हाम्रो चाहिँ के हुन सक्ला त भन्दाखेरि अर्को चाहिँ तिम्रो ब्याड वेदरहरू भइदिन सक्ला हैन। त्यो कारणले गर्दाखेरि म्याक्सिमम सम्भावना कति लिन सक्छ त यो प्रोजेक्टले भनेर एस्टिमेट गर्ने टाइम भनेको के हो त भन्दाखेरि चाहिँ पेसिमिस्टिक टाइम हो भनेदेखि त्यो दुईटाको बिचमा के पर्छ त भन्दाखेरि द मोस्ट प्रोबेबल टाइम है, अथवा रिलायबल टाइम भनेर पनि भन्छौँ हामी यसलाई है। भनेपछि टी0 र टिएम को बिचमा पर्ने टाइम भनेको के हो त भन्दाखेरि मोस्ट प्रोबेबल टाइम। भनेपछि यो तीनटालाई आधार बनाएर है, यो भनेको यहाँ हेर यहाँ लाइन चाहिँ छुटेछ, यहाँ टी0 टिएम र टिपी को यहाँ देखाउनु पर्ने थियो अलिकति। यो कर्भ जस्तो यो बिटा डिस्ट्रिब्युसन हो है,
बिटा डिस्ट्रिब्युसन हो भने अलिकति गडबड भएको छ। यो अप्टिमिस्टिक भनेको लाइन यहाँबाट यसरी तानिनु पर्ने हो, खास अलिकति स्लाइडमा गल्ती भएर छ। यहाँबाट यसरी तानेर भयो भने यो तिम्रो के भयो त, यो भयो। यो भनेको पेसिमिस्टिक टाइम हो भने यो तीनटाको बिचमा पर्ने यो के हो त भन्दाखेरि मोस्ट रिलायबल टाइम भयो। र यो टाइम भनेको नर्मल्ली CPM मा युज गरिने टाइम है, यो टाइम भनेको चाहिँ बिचको चाहिँ। र एउटा फर्मुला छ अब T0 + 40m + TP / 6 गर्ने बित्तिकै के आउँछ त भन्दाखेरि चाहिँ वास्तवमा त्यो कामलाई कति समय लाग्छ भनेर पटबाट यो फर्मुला अप्लाई गरेर चाहिँ हामी निकाल्न सक्छौं है। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। भनेपछि एउटा मात्रै फर्मुला चाहिँ पटमा हाम्रो कुनै पनि एक्टिभिटीको निकाल्नको लागि चाहिँ T0 + 40m + TP / 6 गर्ने बित्तिकै तिमीहरूको के आउँछ त, त्यो चिज आउँछ। र यो के हो त भन्दाखेरि मैले अघि भनेको थिएँ प्रोबेबिलिस्टिक एप्रोच हो भनेपछि यसले के गर्छ त भन्दाखेरि स्ट्याटिस्टिकल टुलहरूलाई यसले युज गर्छ। र भनेपछि स्ट्यान्डर्ड डेभिएसन र तिमीहरूले भेरिएन्सहरू निकाल्न सकिहाल्छौ। TP - T0 / 6 गर्ने भेरिएन्स भनेको के भयो त भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गरिदियो भने सिग्माको स्क्वायर गर्ने बित्तिकै के आउँछ त भन्दाखेरि भेरिएन्स भन्ने खालको कुरा आउँछ है। तिमीलाई एउटा क्वेसन कसरी सोधिन सक्छ त भन्दाखेरि एउटा कामलाई चाहिँ 2, 3, 4 लाग्छ अरे, अर्को कामलाई चाहिँ 3, 4, 5 लाग्छ अरे भने हैन, व्हिच टास्क इज मोर सर्टेन टु बी कम्प्लिटेड भनेर सोधिन सक्छ। भने त्यस्तो अवस्थामा के निकाल्ने त भन्दाखेरि तिमीहरूले दुईटैको के निकाल्दिने, भेरिएन्स निकाल्दिने। र त्यो भेरिएन्स मध्ये सबभन्दा लो भेरिएन्स जसको आउँछ त्यो लो भेरिएन्स आउनु भन्नुको मतलब के हो त भन्दाखेरि त्यहाँ भित्रको एउटा कन्फ्लिक्ट भनौं अथवा लिमिटेसन्सहरु के छ त कम छ र दैट एक्टिभिटी इज मोर सर्टेन टु बी कम्प्लिटेड भनेर बुझ्नु पर्यो। भेरिएन्स जसको कम आउँछ त्यो एक्टिभिटी चाहिँ के हुन्छ त भन्दाखेरि मोर सर्टेन भन्छ। अनि अर्को तरिकाले तिमीलाई के सोध्छ त पटको चाहिँ एभरेज टाइम अथवा मस्ट एक्सपेक्टेड टाइम निकाल भनेर भन्दियो भनेदेखि चाहिँ यो फर्मुलालाई तिमीले युज गर्न सक्छौ माथिको T0 + 40m + TP / 6। तर यसको लागि तिमीलाई के गर्नुपर्ने हुन्छ त भन्दाखेरि तीनटै टाइम चाहिँ तिमीलाई चाहिँ दिएकै हुन्छ है। त्यस्तो अवस्थामा चाहिँ पट खासै छैन। अब हेर अर्को CPM र पटको डिफरेन्स हेर्ने बित्तिकै हेर त यहाँनिर एउटा हुन्छ एक्टिभिटी ओरिएन्टेड, अर्को इभेन्ट ओरिएन्टेड है। युजफुल फर कस्ट इभ्यालुएसन, अर्को युजफुल फर टाइम इभ्यालुएसन। अनि CPM मा के हुन्छ, सिंगल टाइम मात्रै हुन्छ भनेदेखि पटमा के हुन्छ त तीनवटा टाइम हुन्छ। त्यसैगरी टाइम र कस्टको बीचको रिलेसनशिपलाई पनि यसले गभर्न गर्ने काम गर्छ CPM ले। भने तिम्रो उसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ कस्टलाई मतलब गर्दैन, उसले के गर्छ त भन्दाखेरि चाहिँ टाइमलाई मात्रै उ गर्छ हैन। CPM ले स्ट्याटिस्टिकल टुललाई युज गर्दैन भने पटले स्ट्याटिस्टिकल टुललाई युज गर्छ। यो कस्तो प्रोजेक्टमा युज हुन्छ त भन्दाखेरि रिपिटेटिभ टाइप अफ प्रोजेक्टमा हुन्छ, लाइक कन्स्ट्रक्सन, रिपेयर, मेन्टेनेन्स भनेर भनेको छ। त्यसैगरी अर्को के हो त भन्दाखेरि चाहिँ युज फर कम्प्लिटली न्यू प्रोजेक्ट सच एज रिसर्च एन्ड डेभलपमेन्ट प्रोजेक्ट है त। ल अघि भन्दै थियो तिमीहरूले कसले सोधिरहेको थियो मलाई यहाँ के अरे उसको बारेमा रिसोर्स स्मुदिङ र रिसोर्स लेभलिङ भन्ने खालको कुरा मलाई सोध्दै थियो है। ल ओके अब आयो है त। प्रोजेक्ट सेड्युलिङ विथ लिमिटेड रिसोर्सेस भनेर भन्छौँ हामी है। प्रोजेक्ट सेड्युलिङ अब हेर हामीले भनेको थियौँ नि प्रोजेक्टको रिसोर्सेस भनेको 5M हुन्छ है। यो अब टाइमलाई युनिभर्सल मान्ने हो भने बेसिकली हामी 4M भनेर भन्छौँ है। र त्यो रिसोर्स लिमिटेड भयो भने त्यो प्रोजेक्टलाई सेड्युल कसरी गर्ने भन्ने खालको कुरा हो। मैले तिमीलाई एउटा क्लासमा पनि मैले एउटा एक्जाम्पल भनेको थिएँ होला हैन। जस्तो तिमीहरूले प्लानिङ गर्दाखेरि चाहिँ के गर्यो त भन्दाखेरि मेरो पर डे को रिक्वायरमेन्ट चाहिँ हामीले एउटा हिसाबै गरेको थियौँ नि, 10 जनाको एउटा हाम्रो रिक्वायरमेन्ट हुन्छ हैन, अथवा एभाइलेबल हुन्छ एक दिनमा काम गर्नको लागि चाहिँ। अब काम गर्दै जाँदाखेरि तिमीहरूको के भइदिन सक्छ त भन्दाखेरि कुनै दिनमा चाहिँ तिमीहरू चाहिँ 15 जना चाहिँ तिम्रो म्यान पावर लाग्न सक्छ भने 5 जना के भयो त भन्दाखेरि बढी भयो। भने त्यो 5 जनालाई अब यदि हामीले हायर गर्ने हो भनेदेखि हाम्रो के हुने भयो त भन्दाखेरि कस्ट बढ्ने भयो। अब एज अ प्रोजेक्ट म्यानेजरको रूपमा चाहिँ हामीले कस्टलाई त ओभररन गर्न त पाइँदैन। भनेपछि अब के गर्नु पर्यो त भन्दाखेरि हाम्रो जति लिमिटेसन्स छ त्यो लिमिटेसन्स भित्रै रहेर यदि प्रोजेक्टलाई फेरि सेड्युलिङ गरिन्छ अथवा रिसेड्युलिङ गरिन्छ भनेदेखि द्याट इज नोन एज प्रोजेक्ट सेड्युलिङ विथ लिमिटेड रिसोर्सेस है। अब हेर यो भनेको सबै इन्ट्रोडक्सन हो, किताबमा पनि छ यो कुराहरू भनेको। ड्यू टु द फलोइङ कन्स्ट्रेन्ट्स आर इम्पोज्ड ड्यू टु द लिमिटेड रिसोर्सेस भयो भने के हुन्छ त भन्दाखेरि स्टार्टिङ अफ एन एक्टिभिटी इज डिलेड, नन क्रिटिकल जब मे बी क्रिटिकल ड्यू टु डिले इन स्टार्टिङ हैन, मोर देन वान टाइप अफ रिसोर्सेस मे बी स्कार्स एट द टाइम, रिसोर्सेस मे बी स्कार्स इन द मिडल अफ द पर्फर्मेन्स अफ द पर्टिकुलर जब हैन। र यो चिजलाई मिलाउनको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि चाहिँ प्रपरली एलोकेसन गर्नुपर्ने हुन्छ, जसलाई हामी रिसोर्स एग्रिगेसन अथवा रिसोर्स एलोकेसन भनेर भन्छौँ हामी है।
यहाँ तिमीले देख्न सक्छौ रिसोर्स प्रपर एलोकेसन भनेर भनेको छ है। त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि रिसोर्स एलोकेसन अथवा रिसोर्स एग्रिगेसन भनेर भन्छौँ। अब त्यो भने के हो त भन्दाखेरि चाहिँ हेर त्यसभित्र अब दुईटा कुरा पर्छ है। एउटा पर्छ तिम्रो के त भन्दाखेरि रिसोर्स लेभलिङ भन्ने कुरा पर्छ, अर्को के पर्छ त भन्दाखेरि चाहिँ रिसोर्स स्मुदिङ भन्ने कुरा पर्छ। अब हेर लेभलिङ भन्ने बित्तिकै के बुझ्नु पर्यो त भन्दाखेरि जस्तो प्रोजेक्टको टाइम ड्युरेसन तिमीले जति इस्टिमेट गरे हुन्छौ नि अघि सिपिएमबाट भनौँ जति इस्टिमेट गरे हुन्छौ त्यो इस्टिमेट गरेको टाइम चाहिँ तिमीहरूको एक्सिड चाहिँ हुन पाउँदैन। त्यो टाइमको कन्स्ट्रेन्ट भित्रै रहेर हेर यहाँ निलो अक्षरले पनि तिमीहरूको यहाँ देखाइरहेको छ यहाँनिर यो स्लाइडमा पनि प्रोजेक्ट कम्प्लिसन टाइम डज नट एक्सिड भन्नुको मतलब जति हामीले प्रोजेक्टको टाइमलाई हामीले इस्टिमेट गरेका छौँ त्यो टाइमको कन्स्ट्रेन्ट भित्रै रहेर हामीले हामीसँग भएको रिसोर्सेसलाई यदि हामी एलोकेट गर्छौँ अथवा पिक रिसोर्सेसलाई मिलाउँछौँ भनेदेखि द्याट इज नोन एज रिसोर्स लेभलिङ है। वेयर एज रिसोर्स स्मुदिङ इज वाट यहाँ तिमीहरू देख्छौ फेरि निलो अक्षरमा हेर त प्रोजेक्ट ड्युरेसन इज एक्सटेन्डेड टु द मिनिमम पोसिबल एक्सटेन्ट भन्नुको मतलब के त भन्दाखेरि जस्तो अहिलेकै हिसाबमा हेर्ने हो भने 18 दिन भनेर यदि हाम्रो प्रोजेक्टको ड्युरेसन आएको थियो नि अघि हामीले सिपिएमको हिसाब गर्दाखेरि त्यो 18 लाई 19 नपारिकन यदि रिसोर्सलाई एलोकेट गरिन्छ भनेदेखि द्याट इज नोन एज रिसोर्स लेभलिङ। तर होइन कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब रिसोर्सको कुराहरू कहिलेकाहीँ मिल्दैन। त्यो मिल्दै नमिलेपछि के हुन सक्छ त भन्दाखेरि हामीले एकदम नोमिनल अथवा मिनिमम टाइम मार्जिनले प्रोजेक्टको टाइमलाई चाहिँ एक्सिड गरेर टु द मिनिमम पोसिबल एक्सटेन्ट भनेर भनेको थियो यहाँनिर मिनिमम टाइमले चाहिँ अलिकति बढाएर हामी प्रोजेक्टको रिसोर्सेसलाई फेरि एलोकेट गर्छौँ भनेदेखि द्याट इज नोन एज रिसोर्स स्मुदिङ भनेर बुझ्नु पर्यो है। खालि यति मात्रै फरक छ प्रोजेक्टको टाइम ड्युरेसन बढ्ने कि नबढ्ने भन्ने खालको कुरा मात्रै हो। केही छ रिसोर्स लेभलिङ र स्मुदिङमा? अनि एजुम गर नि त नि एजुम गर्ने नि त अब ड्युरेसन आफैले एजुम गर्ने सिक्वेन्स पनि आफैले एजुम गर्ने। त्यो म्यासन एलोकेसन भनेकै म्यान पावर त भयो नि न्युमेरिकल। अब मैले यहाँ स्लाइडमा छैन होइन यु क्यान सी इन द बुक मैले क्लासमा जुन गराएको छु नि त्यो भनेकै म्यासनको एलोकेसन हो है। है प्रवीण बार चार्ट बनाउन भनेको छ तर एक्टिभिटी र ड्युरेसन दिएको छैन भने यु हेभ टु एज्युम इट है। ड्युरेसन अल्सो यु हेभ टु एज्युम इट। एक्टिभिटीहरूको सिक्वेन्स भन्नुको मतलब सक्सेसर प्रिडिसेसर र कन्करेन्ट एक्टिभिटीहरू तिमीहरूले चाहिँ आफैले एज्युम गर्नु पर्यो लजिकल्ली सोचेर बनाउनु पर्यो त्यो कुरा भनेको चाहिँ। त्यही त ओके के छ तिमीहरूलाई अब यो उसको पनि भनिदिनु पर्छ प्रोजेक्ट कन्ट्रोल अर्न भ्यालु एनालाइसिसको कुराहरू पनि भनिदिनु पर्छ कि के छ? च्याप्टर 2 को च्याप्टर 2 भन्ने कि यसो गरौँ नि त मैले भनेको आज उ गरौँ होइन अलिकति म त्यो प्रोजेक्ट कन्ट्रोल साइकल र अलिकति अर्न भ्यालुको कुराहरू चाहिँ म भनिदिन्छु थोरै होइन। अनि अर्को क्लासमा के गरौँ होला भनेदेखि चाहिँ तिमीहरूको चाहिँ म च्याप्टर 2 को भन्नु होला नि त हुन्न कि के? अर्को दिन गरे नि हुन्छ होइन आज म सर र त्यो प्रोजेक्ट कन्ट्रोल साइकल र अर्न भ्यालुको भनिदिन्छु अनि अर्को दिनमा फेरि च्याप्टर 1 र च्याप्टर 2 भन्नु होला नि त फेरि। त्यो अर्न भ्यालु भनेकै बिसिडब्ल्युएसहरू भनेकै अर्न भ्यालुमा पर्ने हो क्या प्रवीण। ओके है त म अब अलिकति म उसमा छिरे अब
ओके ओके आई विल मेक यु क्लियर नाउ है त। अब हेर है त अलिकति ल, यो च्याप्टर नम्बर 4 मा हो के हो भन्दाखेरि प्रोजेक्ट मोनिटरिङ एन्ड कन्ट्रोलिङ भन्ने च्याप्टर छ है, च्याप्टर नम्बर 4 मा। एकैछिन यहाँ कसले के भने त्यो टर्म्स नै क्लियर भएन, थ्याङ्क यू सर हस् ल ओके है त। ल हेर प्रोजेक्ट मोनिटरिङ एन्ड कन्ट्रोलिङ, अब यहाँ हेर कस्तो हो भन्दाखेरि नि के बुझ भन्दाखेरि प्रोजेक्टको फेजेस 5 वटा हुन्छ, हामीले क्लासमा पढाएको छौँ। पहिलो फेज भनेको इनिसिएसन फेज, फेरि म अरु दिन म फेरि पछि दोहोऱ्याउँला। दोस्रो फेज भनेको त्यसको डिटेल, त्यसको भित्रको डिटेल चाहिँ फेरि हामी अर्को क्लासमा गरौँला। पहिलो फेज भनेको इनिसिएसन फेज, दोस्रो फेज भनेको प्लानिङ फेज, तेस्रो फेज भनेको इन्जिनियरिङ एन्ड डिजाइन फेज, र चौथो फेज भनेको के हो त इम्प्लिमेन्टेसन र कन्ट्रोलिङ फेज भनेर हामीले पढाएको थियौँ। अब यहाँ है अब हामी केमा छौँ भन्दाखेरि हामीले कागजी रूपमा हामीले सबै काम गर्यौँ। प्रोजेक्टको प्लानिङ भन्ने कुरा चाहिँ हामीले चाहिँ पेपरमा टेबलमा हामीले काम गर्यौँ। अब त्यो टेबलको कुरालाई हामीले रियालिटीमा बदल्नको लागि फिल्डमा जानु पर्यो। अब त्यो फिल्डमा जाँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि तिमीले त्यो सर्टेन पर्सेन्टेज अफ वर्क चाहिँ तिमीले भइसके पछाडि चाहिँ त्यो काम चाहिँ एकोर्डिङ टु द प्लान भइरहेछ कि छैन भनेर निरन्तर जुन तिमीले कन्टिन्युअसली हेरिरहन्छौ नि, द्याट इज नोन एज के त भन्दाखेरि मोनिटरिङ है। त्यो काम भइरहेछ कि छैन भनेर हेर्ने प्रक्रियालाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ मोनिटरिङ भनेर भन्छौँ। त्यो स्ट्यान्डर्ड अनुरूप काम भइरहेछ कि छैन भनेर। अनि त्यो भन्नुको मतलब के हो त भन्दाखेरि तिमीले के गर्छौ त भन्दाखेरि त्यहाँबाट इन्फर्मेसन कलेक्सन गर्ने काम गर्छौ क्या। त मोनिटरिङबाट के गर्छौ त भन्दाखेरि इन्फर्मेसन कलेक्सन, एक्चुअली फिल्डमा के भइरहेछ भन्ने खालको इन्फर्मेसन चाहिँ डेटाहरू लिने काम गर्छौ। अनि के गर्छौ त भन्दाखेरि त्यस पछाडिको काम चाहिँ त्यो एक्चुअली फिल्डमा भएको डेटा चाहिँ तिम्रो प्लान अनुसार चाहिँ मिट भइरहेछ कि छैन भनेर चेक गर्ने तरिका भनेको के हो त भन्दाखेरि इभ्यालुएसन भनेर भन्छौँ हामी त्यसलाई। सेकेन्ड टर्म भनेको के हो त भन्दाखेरि चाहिँ इभ्यालुएसन भयो है। मोनिटरिङ पछाडि के आउँछ इभ्यालुएसन हुन्छ। अब इभ्यालुएसनमा के हुन्छ त भन्दाखेरि त्यो तिमीले कम्पेयर गर्छौ त्यो डाटाहरूलाई, प्लान डाटा र तिम्रो एक्चुअली फिल्डमा तिमीले सर्टेन पर्सेन्टेज काम गरिसके पछाडि आएको जुन त्यो एक्चुअल डाटा हुन्छ त्यो एक्चुअल डाटालाई कम्पेयर गर्ने काम गर्छौ। र कम्पेयर गर्ने कामलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ इभ्यालुएसन भनेर भन्छौँ। अब इभ्यालुएसन पछाडि तिमीहरूको त्यहाँबाट एउटा कुरा आउँछ भेरिएन्स भन्ने कुरा आउँछ। भेरिएन्स भनेको के भयो त फरक भयो। त्यो भेरिएन्स के हुन सक्छ, पोजिटिभ पनि हुन सक्छ नेगेटिभ पनि हुन सक्छ। पोजिटिभ भन्नुको मतलब के हो त भन्दाखेरि चाहिँ तिमीले जुन काम गरेको छौ थियौ अथवा फिल्डमा गरिरहेछौ त्यो काम चाहिँ तिम्रो प्लान अनुरूप नै छ है भने तिमीले त्यहाँनिर केही गर्नु पर्यो त परेन, कामलाई अगाडि बढाउँदा भयो, त्यही अनुसारले त्यही पर्फर्मेन्समा अगाडि बढाउँदा भयो। तर होइन यदि त्यो भेरिएन्स चाहिँ नेगेटिभ आयो भने के बुझ्नु पर्यो त भन्दाखेरि ओहो लौ न मैले काम चाहिँ के गरेछु त बिगारेछु, मैले जुन किसिमको मैले प्लानिङ गरेको थिएँ त्यो मेरो प्लानिङ अनुरूपको चाहिँ मेरो काम भइरहेछ, मेरो खर्च पनि बढिरहेछ, मेरो समय पनि प्रोजेक्टको के भइरहेछ त बढिरहेछ। अब मैले यस्तै तालले काम गर्दै जाने हो भने मेरो प्रोजेक्ट खर्च के अरे सकिँदाखेरि त मेरो खर्च पनि एकदमै बढ्ने रहेछ, मेरो समय पनि एकदमै बढ्ने रहेछ। अब त्यो त हुन दिनु भएन। त्यो नहुन दिने चिजलाई चाहिँ अब हामी के भन्छौँ त भन्दाखेरि चाहिँ कन्ट्रोलिङ गरेको। कन्ट्रोलिङ भनेको ब्रिङ्गिङ द प्रोजेक्ट ब्याक इन द ट्र्याक एज ओरिजिनल्ली सेड्युल्ड है। त्यो चिजलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ कन्ट्रोलिङ गरेको हो भनेर भन्छौँ। अब हेर कन्ट्रोलिङ गर्दाखेरि एउटा कुरा आउँछ प्रोजेक्ट कन्ट्रोल साइकल भन्ने कुरा आउँछ है। अब तिमीलाई सन्तोष सरले पढाउनु भएको यो कसरी देखाउनु भएको छ, मैले चाहिँ किताबकै कुराहरू चाहिँ मैले ठ्याक्कै यहाँनिर छ यहाँनिर है। अब हेर यो साइकलमा हेऱ्यौ भने हेर यो फर्स्टमा तिमीहरूको के छ भन्दाखेरि वर्क प्लान भनेर भनेको छ हेर है। वर्क प्लान भनेको केही पनि होइन, वर्क प्लान भनेको तिमीहरूले त्यही कागजमा बनाएको कुरा भयो क्या। कस्ता कस्ता कुरा बनाउँछौ त भन्दाखेरि तिमीहरूले मेरो यो प्रोजेक्टमा यति समय लाग्छ, मेरो यो प्रोजेक्टमा यति खर्च लाग्छ, मेरा यस्ता यस्ता म्यान पावरहरू युज हुन्छन्, मेरा म यस्तो यस्तो प्रोसिड्युरबाट म काम गर्छु, मेरो यसको यस्तो यस्तो खालको रुल हुन्छ भनेर तिमीहरूले सबै इन्फर्मेसनहरू चाहिँ तिमीहरूले कागजी रूपमा तिमीहरूले बनाएको चिज हो यो वर्क प्लान भनेको। अब वर्क प्लान अब कागजमा मात्रै बनाएर भयो त भएन, त्यसलाई त के गर्नु पर्यो रियालिटीमा बदल्नु पर्यो। रियालिटीमा बदल्नको लागि कहाँ जानु पर्यो त अब हामी यो फिल्डमा जानु पर्यो। यो हेरोलाई हेर यसरी है, यो फिल्डमा जानु पर्यो भनेपछि यहाँ फिल्ड अपरेसन्स यो चिजलाई तिमीहरूले एक्चुअल रियालिटीमा उतार्दैछौ। अब त्यो उतार्दाखेरि के हुन्छ त भन्दाखेरि हेर त यहाँ एक्सटर्नल फ्याक्टर्स भनेर लेखाएको छ। अब हेर
यो एक्सटर्नल फ्याक्टर्स भनेको के हो त भन्दाखेरि त्यो फिल्ड अपरेसनलाई के भन्ने एफेक्ट गर्ने, नेगेटिभली एफेक्ट गर्ने एलिमेन्ट्सहरू के हुन् त भन्दाखेरि फर एक्जाम्पल ब्याड वेदर हुन सक्ला एउटा, हैन? तिमीहरूको चाहिँ काम गरिरहेको थियो, अब मौसमको अनुसारले तिमीले राम्ररी प्रेडिक्ट गर्न सकेनौ भनेदेखि तिमीहरूको काम के हुन सक्छ त, पानी पर्दियो भने काम ठप्प हुन सक्छ, काम डिले हुन सक्छ। अर्को के हुन सक्छ, वर्करको प्रोडक्टिभिटीको कुराहरू आउन सक्छ। हो, तिमीले चाहिँ 8 घण्टामा यति यति काम गर्न सक्छ भनेर वर्करले चाहिँ प्रेडिक्ट गरे हुन्छौ, तर 8 घण्टामा त्यो भन्दा कम काम गर्दैको हुन सक्ला। अर्को कुरा भनेको के हुन सक्छ भन्दा नेपाल जस्तो केसमा चाहिँ तिम्रो भ्यान्डालिजम भनेको गुण्डागर्दी, लेबर स्ट्राइक, त्यो कारणले गर्दाखेरि तिमीले जे सोचेको हुन्छौ त्यो कामहरू गर्नको लागि चाहिँ तिमीलाई के हुन सक्छ त, यो एक्सटर्नल फ्याक्टर्स भनेका ती प्यारामिटर्सहरू चाहिँ बाधाहरू हुन सक्छन् भन्ने कुरा भयो है। अब हेर, अब यो एरोलाई हेर है, अब यहाँ हेर के छ त भन्दाखेरि यो इनिसिएट गर्यौँ हामीले प्लान, सरी यो माथिको भन्दा यो एरोलाई इनिसिएट प्लानमा चाहिँ अब के भयो त भन्दाखेरि फिल्ड अपरेसनबाट के आउँछ त भन्दाखेरि अब वास्तवमा के काम भइरहेछ भनेर अब यहाँ फिल्ड डाटा आउने भयो। त्यो फिल्ड डाटा कहाँ जान्छ त भन्दाखेरि कस्ट शेड्युल इन्जिनियर्स भनेर भनेको छ हेर है। अब फेरि यहाँ कालो एरोले तिमीहरूको वर्क प्लान र यसलाई जोडेको छ। त्यो भन्नुको मतलब के हो त भन्दाखेरि यो कस्ट शेड्युल इन्जिनियर्स भनेका को हुन् त भन्दाखेरि चाहिँ यही जुन वर्क प्लान बनाएका मान्छे छन् नि अगाडि प्लानिङमा, त्यो प्लानिङमा इन्भल्भ भएकै मान्छे हुन् यी मान्छेहरू चाहिँ है। टेबलमा बसेर काम गर्ने मान्छेहरू चाहिँ यो वर्क प्लान बनाएकै मान्छेहरू हुन्। अब यिनीहरूले के गर्छन् त भन्दाखेरि हेर त, तिम्रो यहाँबाट एक्चुअल के अरे प्लान डाटा यहाँबाट आइरहेछ, यहाँ छुट्याएको छ एउटा वर्ड छुट्याएको छ यहाँनिर, यहाँ प्लान डाटा भन्ने खालको कुरा हुन्छ यो बिचमा है। यो प्लान डाटा यहाँबाट आइरहेछ, तिम्रो एक्चुअल फिल्ड डाटा यहाँबाट आइरहेछ। अर्को हिस्टोरिकल डाटा भनेर छ। हिस्टोरिकल डाटा भनेको के त भन्दाखेरि त्यही नेचरको प्रोजेक्ट चाहिँ पास्टमा कस्तो खालको भएको थियो त्यो तिनटालाई आधार बनाएर उनीहरूले के गर्छ त भन्दाखेरि अब इभ्यालुएसन गर्ने काम गर्छ है, अथवा एनालाइसिस गर्छ भन्ने खालको कुरा भयो। अब यहाँ देखाएको छ नि, एनालाइसिस एन्ड रेकमेन्ड एक्सन भनेपछि उनीहरूले के गर्छ, भेरिएन्स निकाल्छ। अब त्यहाँबाट भेरिएन्स के हुन सक्छ, पोजिटिभ पनि हुन सक्छ, नेगेटिभ पनि हुन सक्छ, मैले अघि भने जस्तै। भनेपछि त्यो चिजलाई एनालाइसिस गरेर रेकमेन्ड गर्छ। उनीहरूले आफै डिसिजन मेकिङ त गर्न सक्दैन, त्यो चिज कसलाई रेकमेन्ड गर्ने भयो त भन्दाखेरि अब प्रोजेक्ट म्यानेजरलाई उनीहरूले रेकमेन्ड गर्ने भयो क्या है। अब प्रोजेक्ट म्यानेजरले के गर्छ त भन्दाखेरि यतापट्टि आउटसाइड इनपुट भनेर देखिरहेको छ तिमीहरूले। त्यो आउटसाइड इनपुट भनेको के त भन्दाखेरि अब उसलाई डिसिजन मेकिङ गर्नको लागि गाह्रो हुन्छ भनेर उसले के गरेको त सपोर्ट लिएको हो। त्यो सपोर्ट भनेको कस्तो हुन सक्छ, एउटा टेक्निकल सपोर्ट हुन सक्छ, अर्को एडमिनिस्ट्रेटिभ सपोर्ट हुन सक्छ। भनेपछि त्यो दुईटा सपोर्टको आधारमा उसले एउटा डिसिजन मेकिङ गर्छ। त्यो डिसिजन मेकिङ के हुन सक्छ त भन्दाखेरि चाहिँ त्यो काम तिम्रो एज इट इज पहिला जे छ त्यही अनुसारले हुन सक्छ। यदि भेरिएन्स चाहिँ तिम्रो पोजिटिभ नै छ भनेदेखि, होइन नेगेटिभ छ भने के गर्नु पर्यो त भन्दाखेरि त्यो प्लानलाई फेरि के गर्नु पर्यो त, एडजस्ट गर्नु पर्यो। अनि फेरि के गर्नु पर्यो त, एकैचोटि अब यो वर्क प्लानमा होइन कि यो चिज कहाँ आउँछ त, फिल्ड अपरेसनमा उसले के गरिदिन्छ, इन्स्ट्रक्सन दिन्छ। भनेपछि अब त्यो चिज चाहिँ के हुने भयो त भन्दाखेरि प्रोजेक्ट नसकिउन्जेलसम्म के हुने भयो त, यसरी निरन्तर के हुने भयो त भन्दाखेरि चाहिँ घुमिरहने भयो। र यसैलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ प्रोजेक्ट कन्ट्रोल साइकल हो भनेर हामी बुझ्न चाहिँ सक्छौँ, बुझिन्छ है। जस्तो यहाँ हेर है, प्रोजेक्ट कन्ट्रोल साइकललाई डिफाइन गर्दाखेरि कसरी भन्ने त भन्दाखेरि चाहिँ एउटा यो के हो त भन्दाखेरि फिडब्याक लुप हो। प्रोजेक्ट कन्ट्रोल साइकल भनेको के हो त भन्दाखेरि चाहिँ फिडब्याक लुप हो, जसले के गर्छ त भन्दाखेरि चाहिँ कुनै पनि म्यानेजर्सले पास्टमा गरेको डिसिजन चाहिँ सक्सेसफुल भयो कि भएन भनेर चेक गर्ने एउटा के हो त भन्दाखेरि माध्यम हो भनेर बुझ्नु पर्यो है। पास्टमा गरेको डिसिजन चाहिँ वेदर इट वाज करेक्ट अर नट, दिस प्रोभाइड द इन्फर्मेसन है। र यो के हो त एउटा फिडब्याक लुप हो भनेर चाहिँ बिर्सिनु चाहिँ भएन। ठिक छ, प्रोजेक्ट कन्ट्रोल साइकल भनेको यति भयो, थ्योरिटिकल पार्ट भयो है। यो तिमीहरूले किताबमा पनि हेर्न सक्छौ, ठ्याक्कै यही नै छ तिमीहरूको किताबमा पनि। अब हेर अर्न्ड भ्यालु एनालाइसिस है त। अब आउँछ यहाँनिर, यसको न्युमेरिकलको पार्ट पनि छ, एउटा सानो खालको एउटा न्युमेरिकल पनि म देखाइदिउँला। अब हेर अर्न्ड भ्यालु एनालाइसिस भनेको के हो भन्दाखेरि चाहिँ प्रोजेक्टको प्रोग्रेस अथवा बिर्सिनु भएन यो, यहाँ हेर प्रोजेक्टको प्रोग्रेस अर पर्फर्मेन्स एट एनी गिभन पोइन्ट इन टाइम है, यो चिज चाहिँ नबिर्सिनु है। अर्न्ड भ्यालु भन्ने बित्तिकै प्रोजेक्टको प्रोग्रेस अथवा पर्फर्मेन्स भन्ने कुरालाई बिर्सिनु भएन। भन्न खोजेको मतलब के हो त भन्दाखेरि तिमीहरूले काम गर्दै जाँदाखेरि के भयो त भन्दाखेरि त्यो प्रोग्रेसमा चाहिँ तिमीहरूको के देखियो त भन्दाखेरि प्रोजेक्टको चाहिँ टाइम बढ्ने जस्तो देखियो, कस्ट पनि बढ्ने जस्तो देखियो भने एट लास्ट मेरो प्रोजेक्ट सकिँदाखेरि ओभरअल मेरो प्रोजेक्टको खर्च कतिले बढ्छ त, मेरो ओभरअल प्रोजेक्टको समय कतिले बढ्छ त भनेर तिमीहरूलाई अर्न्ड भ्यालुदेखि बाहेक अरू कुनै पनि त्यस्तो खालको
टुल छैन कि तिमीहरूलाई चाहिँ यति मात्राले यति क्वान्टिटीले चाहिँ बढ्छ भनेर भनिदिन सक्ने खालको कुनै पनि टुल चाहिँ छैन है। त्यही भएर अर्न्ड भ्यालु भनेको प्रोजेक्ट म्यानेजमेन्टमा वाइडली युज हुने टुल हो प्रोजेक्ट कन्ट्रोलिङको लागि है त। र यसले के गर्ने रहेछ त हेर त, फोरकास्टिङ इट्स कम्प्लिसन डेट एन्ड फाइनल कस्ट एन्ड एनालाइजिङ भेरिएन्सेस इन द शेड्युल एन्ड बजेट एज द प्रोजेक्ट प्रोसिड्स रे है। यसले के दिने भयो हेर, प्रोजेक्टको प्रोग्रेस अथवा पर्फर्मेन्सलाई हेर्छ, फाइनल कस्ट र फाइनल टाइमलाई फोरकास्ट गरिदिने काम गर्छ र भेरिएन्सहरू के छन् त भन्ने खालको कुरालाई पनि यसले प्रेडिक्ट गर्ने काम चाहिँ गर्छ भनेर बुझ्नु पर्यो है। र अर्न्ड भ्यालु एनालाइसिस गर्नको लागि यु निड 3 टाइप्स अफ इन्फर्मेसन है। जस्तै यहाँनिर छ यु निड 3 टाइप्स अफ इन्फर्मेसन, 3 वटा इन्फर्मेसन चाहिन्छ है। पहिलो भनेको के त भन्दाखेरि BCWS है। BCWS भनेको के हो त भन्दाखेरि बजेटेड कस्ट अफ वर्क शेड्युल्ड अर प्लान्ड भ्यालु। जुन कागजी रूपमा हामीले सुरुमै प्लानिङ गरेको हुन्छौँ नि, त्यो प्लानिङ गरेको चिज भनेको के हो त भन्दाखेरि चाहिँ तिम्रो के हो त बजेटेड कस्ट अफ वर्क शेड्युल है। यो जहिले पनि हेर है, यो चिज चाहिँ हामी के गर्छ भन्दाखेरि अकॉर्डिङ टु वर्क डन को हिसाबले हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। यो कुरा भनेको चाहिँ है, अहिले आउँछ एक्जाम्पलमा पनि आउला। र इट इज द बजेटेड अमाउन्ट अफ द कस्ट अफ द वर्क शेड्युल टु बी एकम्प्लिस्ड इन अ गिवन टाइम पिरियड है। कुनै टाइम पिरियडमा कति खर्च लाग्छ, कति समय लाग्छ भनेर सुरुमा कागजी रूपमा हामीले काम गरेको के अरे प्लानिङ गरेको कुरा भयो। अब हेर, एक्चुअल कस्ट अफ वर्क परफर्म भन्नुको मतलब के हो त भन्दाखेरि तिमीले वास्तवमा कति खर्च गर्यौ त त्यो फिल्डमा। अब मानिलिउ एउटा काम गर्नको लागि चाहिँ तिमीले 10 लाख रुपैयाँ तिमीले चाहिँ टोटल लाग्छ भनेर तिमीले के गर्यौ त, एउटा बनायो, एउटा प्लानिङ गर्यौ हैन। अनि तिमीले चाहिँ के हो त भन्दाखेरि अब लेट्स से 4 दिन पछाडि तिमीले चाहिँ के गर्यौ त भन्दाखेरि अर्न्ड भ्यालु गर्यौ रे। भनेपछि 4 दिनमा तिमीले कति खर्च गरिसकेछौ त भन्ने जुन त्यो भ्यालु हुन्छ नि, मान्नु 6 लाख रुपैयाँ खर्च गरिसक्यौ भनेदेखि चाहिँ त्यो 6 लाख भनेको चाहिँ के भयो त भन्दाखेरि तिम्रो चाहिँ एक्चुअल भ्यालु भयो। कति एक्चुअली यु एक्सपेन्डेड इन दैट पर्टिकुलर टास्क अथवा प्रोजेक्ट है। इट इज द अमाउन्ट एक्चुअली एक्सपेन्डेड इन कम्प्लिटिङ द पर्टिकुलर टास्क है त अथवा वर्क। अर्को छ बजेटेड कस्ट अफ वर्क परफर्म, BCWP भनेर भन्छौ। यो भनेको के हो त भन्दाखेरि अर्न्ड भ्यालु। अब हेर अर्न्ड भ्यालु यहाँ है भन्न खोजेको, अघि भर्खरको एक्जाम्पल हेर न, 10 लाख रुपैयाँ तिमीले प्लानिङ गरेको छौ, 6 लाख रुपैयाँ खर्च गरिसकेका छौ। 6 लाखको 6 लाखको चाहिँ काम हुन सक्छ त, 6 लाख भन्दा के हुन सक्छ, बढी पनि हुन सक्छ, ठ्याक्कै 6 लाख पनि हुन सक्छ, अथवा 6 लाख भन्दा कम पनि त हुन सक्छ नि। व्हाट एक्चुअली यु हैव गेन्ड अथवा अर्न, के वास्तवमा चाहिँ कति चाहिँ काम भएको रहेछ त, वर्क डन चाहिँ इन रियलमा चाहिँ कति भएको रहेछ त भन्ने खालको कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ अर्न्ड भ्यालु भयो है। कुरा बुझ्दैछ है। भनेपछि यो तीनटाको आधारमा हामीले के निकाल्नु पर्ने, जस्तै हेर अब यहाँनिर यो तिमीलाई डिटेलमा छ, यो फिगर चाहिँ डिटेलमा छ, उता सरले 3टा मात्रै भएर देखाउनु भएको थियो होला। जस्तै यहाँ जस्तो तिमीहरूको हेर त यो ग्रीन लाइन छ नि यहाँ है, यहाँ कुरो बुझ। जस्तो हेर यो भनेको के हुन्छ, कस्ट हो। यो वाइ एक्सिस भनेको के हो, कस्ट हो। यो एक्स एक्सिस भनेको के हो त भन्दाखेरि चाहिँ टाइम हो यहाँ है। जस्तो हेर यो जुन रातो लाइन देख्छौ नि तिमीहरूले, यो रातो लाइन भनेको के हो त तिमीहरूले प्लान गरेको चिज भयो क्या है। यो BCWC के अरे BCWS भयो। त्यो भनेको मेरो प्रोजेक्ट चाहिँ ओभरअलमा चाहिँ यो BSC भनेको बजेट एट कम्प्लिसन भनेर भने हो है। यो बजेट एट कम्प्लिसन भन्नुको मतलब मेरो कम्प्लिट हुँदाखेरि चाहिँ मेरो यति खर्च लाग्छ भनेर प्लानिङ गरेको चिज चाहिँ BCWS भयो। अब हेर तिमीहरूले यो पोइन्टमा बसेर तिमीहरूले अर्न्ड भ्यालु गरिरहेछौ, यो पोइन्टमा बसेर है, यो लाइनमा बसेर अर्न्ड भ्यालु गरिरहेछौ भनेपछि तिम्रो SCWP भनेको हेर त यो पोइन्टसम्म मात्रै खर्च भएको छ नि त तिम्रो अहिले। यता यो भन्दा यतापट्टि काम त भएको छैन। भनेपछि यो पोइन्टसम्म खर्च गरेको चिज चाहिँ के भयो त तिमीहरूको एक्चुअल भ्यालु भयो हो, एक्चुअल भ्यालु भयो। भनेपछि त्यो के हो त भन्दाखेरि चाहिँ अब यो जुन त्यो पर्पल लाइन देख्छौ तिमीहरूले खर्च गरे अनुसारको वास्तवमा गेन चाहिँ कति गर्यौ त भन्ने खालको कुरा चाहिँ यो पर्पल लाइनले दियो क्या। रातो लाइन भनेको के हो त भन्दाखेरि चाहिँ प्लानिङ गरेको भ्यालु भयो। त्यो भनेको कहाँसम्म जान्छ त भन्दाखेरि हाम्रो प्रोजेक्टको जति टाइम हामीले इस्टिमेट गरे हुन्छ त्यहीसम्म पुग्छ। र यो दुईटा चाहिँ के हुन्छ त भन्दाखेरि तिम्रो जुन टाइममा बसेर तिमीहरूले अर्न भ्यालु गरेर हुन्छौ त्यो पोइन्ट इन टाइमसम्म मात्रै हुन्छ। र यो भनेको वास्तवमा खर्च गरेको हाम्रो लाइन भयो, कर्भ भयो भने त्यो खर्च गरे बापत कति भ्यालु चाहिँ हामीले अर्न गरेछौँ, कति वर्क डन चाहिँ भएछ त भन्ने खालको कुरा चाहिँ तिमीहरूको चाहिँ अर्न भ्यालु भयो भन्ने खालको कुरा हो। भनेपछि यो 3टा भ्यालुको आधारमा चाहिँ अब हामी के गर्छौँ त भन्दाखेरि
अर्न्ड भ्यालु एनालाइसिस चाहिँ पर्फर्म गर्छौँ। जस्तो यसको लागि तिमीहरूले सुनेका छौ कस्ट भेरिएन्स चाहिन्छ हैन, शेड्युल भेरिएन्स चाहिन्छ होला। कस्ट भेरिएन्स भनेको के भयो त भन्दाखेरि चाहिँ बीसीडब्ल्यूपी चाहिँ तिमीहरूको चाहिँ कमन हुन्छ है, अर्न गरेको चिज भयो। बीसीडब्ल्यूपी बाट एसीडब्ल्यूपी घटाउने नेगेटिभ आयो भने के बुझिन्छ भन्दाखेरि चाहिँ कस्ट ओभररन हुन्छ होला। त्यस्तै गरी शेड्युल भेरिएन्स भन्नुको मतलब के भयो त भन्दाखेरि बीसीडब्ल्यूपी बाट बीसीडब्ल्यूएस घटाउ, त्यसले तिम्रो प्रोजेक्टको टाइम के छ भन्ने खालको कुरालाई बताइन्छ। नेगेटिभ आयो भने तिमी के रहेछौ त, तिम्रो टाइम ओभररन भइरहेछ अथवा बिहाइन्ड शेड्युल भइरहेछ भन्ने खालको कुरा हामी बुझ्न सक्छौँ है। सर हजुरको स्लाइडमा मेल गरिदिन पाए हुन्थ्यो। है अब हेर बीसीडब्ल्यूपी बीसीडब्ल्यूएस यो बुझिहाल्यो है। अब हेर इन्डेक्सको फर्ममा हामीले हेर्ने हो भनेदेखि चाहिँ अब यो हेर न पर्सेन्टेज ओभररन भनेको के भयो त भन्दाखेरि एसीडब्ल्यूपी माइनस बीसीडब्ल्यूपी डिभाइड बाइ बीसीडब्ल्यूपी है। अब हेर यो बीसीडब्ल्यूपी बाट घटाए पनि हुन्छ, खालि यो जुन छ नि यो पोजिटिभ र नेगेटिभ, यो पोजिटिभ र नेगेटिभले मात्रै फरक पार्ने हो है। जस्तो तिमीले यहाँ मैले यहाँ एसीडब्ल्यूपी अगाडि राखेको हुनाले पोजिटिभले के बतायो त, ओभररन बतायो हैन। एक्चुअलमा लागेको खर्च चाहिँ तिम्रो के छ त बढी छ भन्नुको मतलब, पोजिटिभ आयो भन्नुको मतलब मेरो लागि प्रोजेक्टको ओभररन छ। अब यही ठाउँमा मैले बीसीडब्ल्यूपी अगाडि राखिदिएको भए के हुन्छ त, यहाँ नेगेटिभ राख्नु पर्थ्यो होला है। यति कुरा चाहिँ बुझ्छ होला तिमीहरूले। अब इन्डेक्सको फर्ममा हेर्ने हो भने अघि जुन त्यो फर्मुला थियो सीबी को, त्यसलाई खालि रेसियोमा लग्देऊ, बीसीडब्ल्यूपी बाइ एसीडब्ल्यूपी गर्देऊ। लेस देन 1 आउने बित्तिकै के हो त भन्दाखेरि चाहिँ तिम्रो के भयो त, तिम्रो कस्ट ओभररन हुन्छ अथवा ओभर बजेट हुन्छ। त्यस्तै बीसीडब्ल्यूपी डिभाइडेड बाइ बीसीडब्ल्यूएस गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि चाहिँ बिहाइन्ड शेड्युल हुन्छ भन्ने खालको कुरा भयो है त्यही फर्मुलालाई। अनि अर्को मैले यहाँ फर्मुला लेख्न बिर्सेछु, न्यू टाइम इस्टिमेट र न्यू कस्ट इस्टिमेट भनेर तिमीहरूले अब नोट गरे पनि हुन्छ है। त के हो त भन्दाखेरि चाहिँ न्यू टाइम इस्टिमेट न्यू कस्ट इस्टिमेट भनेको के हो त भन्दाखेरि चाहिँ ओरिजिनल कस्ट डिभाइडेड बाइ सीपीआई हुन्छ है। जहिले पनि ओरिजिनल कस्ट डिभाइडेड बाइ सीपीआई भनेको प्रोजेक्टको अब नयाँ लाग्ने टाइम आउँछ, नयाँ लाग्ने कस्ट आउँछ, सरी टाइम होइन कस्ट आउँछ। त्यस्तै गरी नयाँ टाइम भनेको के हुन्छ त भन्दाखेरि चाहिँ ओरिजिनल टाइम डिभाइडेड बाइ के हुन्छ त भन्दाखेरि चाहिँ एसपीआई भन्ने कुरा हुन्छ है। ओरिजिनल टाइम डिभाइडेड बाइ एसपीआई। फेरि सम्झ है, एकचोटि नोट गरे हुन्छ तिमीहरूले कपीमा। न्यू टाइम न्यू कस्ट भनेको के त, ओरिजिनल कस्ट डिभाइडेड बाइ सीपीआई। त्यसै गरी न्यू टाइम भनेको के हो त, ओरिजिनल टाइम डिभाइडेड बाइ एसपीआई है। ल एउटा सानो न्युमेरिकल हेरौँ। ल हेर, सपोज दैट एन एक्टिभिटी हैड 5 डे ड्यूरेशन, यो किताबमै भएको न्युमेरिकल है। एक्टिभिटी ड्यूरेशन एन्ड वाज एक्सपेक्टेड टु कस्ट $10,000 रे। अब यहाँ हेर त्यो ओभरअल ड्यूरेशन कति छ प्रोजेक्टको, 5 दिन छ, $10,000 चाहिँ खर्च हुन्छ रे। सेट इन्टु द प्रोजेक्ट एन्ड प्रायर टु फिनिशिङ एन एक्टिभिटी द फलोइङ डाटा वेयर अब्टेन्ड अबाउट द प्रोग्रेस डन टु दैट एक्टिभिटी है। यो भनेको चाहिँ के त भन्दाखेरि के प्रोग्रेस भएछ भनेर दिइराछ र। हैव सो फार वर्क फर 3.5 डेज रे। ओभरअल यहाँ हेर है 5 दिनको हाम्रो प्रोजेक्ट हो, कति दिन काम गरिसक्यौँ हामीले, 3.5 दिन काम गरिसक्यौँ है। त्यसै गरी 60% चाहिँ हामीले के गरिसक्यौँ त भन्दाखेरि चाहिँ है। अनि यो चाहिँ के भयो त भन्दाखेरि चाहिँ है ह्याभ सो फार वर्क फर 3.5 दिन काम गरिसक्यौँ। 3.5 दिनमा हामीले कति काम सकिसकेछौँ त भन्दाखेरि 60% चाहिँ हामीले के गरिसक्यौँ त भन्दाखेरि चाहिँ काम गरिसक्यौँ है। अनि यो सी होइन, यो इट हुनुपर्ने सी भएछ यहाँ। $8,000 चाहिँ हामीले के गरिसकेछौँ त भन्दाखेरि खर्च चाहिँ गरिसकेछौँ। ठिक छ, भनेपछि यसमा 3टा प्यारामिटरहरू के हुन्छ होला ल भन त, यसो लेख त त्यहाँ टाइप गरेर यसरी। मलाई 3टा प्यारामिटर भन्दा बीसीडब्ल्यूएस कति हुन्छ, बीसीडब्ल्यूपी कति हुन्छ, एसीडब्ल्यूपी कति हुन्छ ल भन त यसरी। त च्याटमा म हेर्दैछु है। यसरी हेरौँ त ल, तिमीले टाइप गरेर त।
खै एसीडब्ल्यूपी 8000 ओके अनि बीसीडब्ल्यूपी 6000 अनि बीसीडब्ल्यूएस सात हजार गुड हो बुझ्नुपर्ने कुरा नै यो सबभन्दा झुकिने भनेको हैन सबभन्दा झुकिने भनेको नै बीसीडब्ल्यूएस मा हो है त्यसमा चाहिँ झुकिन पाइँदैन बीसी हेर तिमीलाई क्वेशनले चाहिँ के दिन्छ भन्दाखेरि जहिले पनि तिमीलाई बीसीडब्ल्यू त्यो फाइनल भ्यालु दिन्छ प्रोजेक्टको कम्प्लिसन कस्ट दिएको हुन्छ जहिले पनि है तर जहिले पनि पोइन्ट चाहिँ के बुझ्ने त भन्दाखेरि चाहिँ जुन टाइममा तिमीहरूले अर्न भ्यालु गरिरहेको छ त्यो टाइमको मात्रै तिमीहरूले बीसीडब्ल्यूएस हेर्नुपर्ने हुन्छ जस्तै यहाँ है म एउटा एक्जाम्पल यहाँनिर यही डायग्राममा म देखाइदिन्छु जस्तै यहाँ यही न्युमेरिकललाई हेर्दाखेरि यहाँनिर हेर है यहाँ फर एक्जाम्पल हेर यो छ नि यो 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 बीसीडब्ल्यूएस यहाँ है यो भनेको यो लाइन सिधा लाइन जान है मैले यो चाहिँ यो भनेको तिमीहरूको के भयो त भन्दाखेरि चाहिँ यो 5 दिनमा सकेको कुरा भयो यसरी 5 डेजमा है हामी कहाँ छौँ अहिले यो 3.5 डेजमा है अब यहाँको भ्यालु भनेको यो बीसीडब्ल्यूएस भनेको यसले क्वेशनले जहिले पनि के दिएको हो भन्दाखेरि यो 10,000 भनेको यहाँको भ्यालु दिएको है यो $10,000 भनेको चाहिँ यहाँको भ्यालु दिएको उसले जहिले पनि है यो 10,000 भनेर तर हामीले अर्न भ्यालु कहाँ बसेर गरिरहेछौँ त भन्दाखेरि यो 3.5 डेजमा गरिरहेछौँ भनेपछि एक्चुअल भ्यालु इज अलवेज गिभन इन द क्वेशन एक्चुअल भ्यालु भनेको कति भयो त भन्दाखेरि यो 8,000 भयो एक्चुअल भ्यालु है यो 8,000 भयो भने कति पर्सेन्ट काम सकियो त भन्ने खालको कुरा चाहिँ तिम्रो के भयो त भन्दाखेरि अर्न भ्यालु भयो सरी यो 8,000 यो भयो सरी 8,000 यो माथिको भयो भने कति पर्सेन्ट काम सकियो त भन्ने खालको कुरा चाहिँ के भयो त भन्दाखेरि यो 6,000 भनेको चाहिँ 60% भनेर भनेको छ नि त कतिको 60% हो त भन्दाखेरि यो 10,000 को 60% यो 8,000 किन भयो त भन्दाखेरि यो 10,000 को चाहिँ तिम्रो के भयो त यो दिएको हुन्छ क्वेशनले दिएको हुन्छ भनेपछि बीसीडब्ल्यूएस निकाल्दाखेरि जहिले पनि अब हामीले यो पोइन्टको निकाल्नु पर्ने हुन्छ है किनभने यो बाँकीको दुईटा प्यारामिटर तिमीले 3.5 दिनको हेरेको छौ भनेदेखि चाहिँ अर्को प्यारामिटर तिमीले त 5 दिनको त हेर्न त पाएनौ नि त त्यो चाहिँ के हेर्नु पर्यो त भन्दाखेरि चाहिँ 3.5 दिनकै हेर्नु पर्यो त्यही भएर यो भ्यालु कति हुन्छ त भन्दाखेरि चाहिँ 7,000 हुन्छ भन्ने खालको कुरा हो है त ओके भनेपछि अब त निकाल्न सकिहाल्छ नि तिमीहरूले त अब त सीबी निकाल एसबी निकाल त्यस पछाडि तिमीहरूले उ निकाल के अरे सीपीआई निकाल एसपीआई निकाल के निकाल्ने हो निकाल त्यस पछाडि है न्यू एक्टिभिटी ड्युरेसन के हुने रहेछ हेर त यहाँनिर न्यू एक्टिभिटी ड्युरेसनलाई मैले अघि भनेको फर्मुला छ नि न्यू एक्टिभिटी ड्युरेसनमा के हुने रहेछ त भन्दाखेरि तिमीहरूको चाहिँ ओरिजिनल टाइम डिभाइडेड बाई के भयो त ओरिजिनल टाइम डिभाइडेड बाई एसपीआई त्यसै गरी न्यू कस्टको के भयो त भन्दाखेरि चाहिँ ओरिजिनल कस्ट डिभाइडेड बाई सीपीआई है त भने अनि लास्टमा त्यहाँ कमेन्ट पनि लेख्नुपर्छ तिमीहरूले यदि प्रोजेक्टको प्रोग्रेसको पर्फर्मेन्स यस्तै हुने हो भनेदेखि चाहिँ के देखिन्छ त भन्दाखेरि चाहिँ लगभग 5.8 भनेको द्याट इज एक दिनले चाहिँ हाम्रो प्रोजेक्टको टाइम चाहिँ बढेको देखिन्छ त्यसै गरी कस्ट चाहिँ के देखिन्छ त भन्दाखेरि 10,000 मा सक्नुपर्ने कुरा 13,000 लाग्छ भनेपछि 3,000 उसले चाहिँ बढ्छ त्यही भएर चाहिँ यसलाई सर्टेन कन्ट्रोलिङ मेजर्स अपनाउनै पर्ने हुन्छ ताकि प्रोजेक्टलाई चाहिँ फेरि ब्याक इन द ट्र्याक लिएर आउनु पर्ने हुन्छ भनेर जस्तो हिसाबले अलिकति भाषा मिलाएर लेखिदिनु पर्ने हुन्छ ठिक छ ल मेरो विचारमा अब आजलाई यति गरौँ हैन अनि अर्को क्लासमा तिमीहरूलाई म अब यो च्याप्टर 1 र अनि च्याप्टर 2 को बारेमा अलिअलि भन्दिउँला अब युनिट विथ रुपीज भन्नाले कस्तो बुझिन मैले डलरको ठाउँमा रुपीज दिएको त हुन्छ होला नि त के भयो केही छ केही क्वेशन छ अरु